नमस्कार सबैजनालाई। आज फेरि म तपाईहरुको लागि कम्प्युटर क्लास लिएर आएको छु र आज हामीले मेनली डिस्कस गर्न आँटेको चाहिँ अफिस प्याकेजको बारेमा र अफिस प्याकेजमा पनि मेनली आज हामीले डिस्कस गर्ने चाहिँ माइक्रोसफ्ट वर्ड र माइक्रोसफ्ट एक्सेलको बारेमा डिस्कस गर्नेछौँ। ओके, सो सुरुमा अलिकति माइक्रोसफ्ट अफिस यसको बारेमा हल्का बेसिक नलेज लियौँ अनि त्यसपछि हामी माइक्रोसफ्ट वर्ड र एक्सेलमा जानेछौँ। ओके, सो माइक्रोसफ्ट अफिस यो चाहिँ माइक्रोसफ्टको प्रडक्ट हो र माइक्रोसफ्टले निकालेको प्याकेज सफ्टवेयर हो। माइक्रोसफ्ट अफिसलाई के भन्छ? प्याकेज सफ्टवेयर भन्छ। र हामीले सफ्टवेयरको बारेमा हैन जानिसकेको छ र सफ्टवेयर कति टाइपको हुन्छ भन्दा सफ्टवेयर मेनली दुई टाइपको हुन्छ। एउटा के हुन्छ? एप्लिकेसन सफ्टवेयर र अर्को हुन्छ सिस्टम सफ्टवेयर। र यो चाहिँ केमा पर्यो? माइक्रोसफ्ट अफिस चाहिँ एप्लिकेसन सफ्टवेयर भित्र पर्छ। मैले तपाईहरुलाई पहिला नै भनिसकेको छु, कुनै पनि कम्प्युटर अथवा कम्प्युटर सिस्टम चल्नको लागि फर्स्टमा हामीलाई के चाहिन्छ? सफ्टवेयर चाहिन्छ र सफ्टवेयरमा पनि हामीलाई सिस्टम सफ्टवेयर चाहिन्छ र सिस्टम सफ्टवेयर जब कम्प्युटरमा इन्स्टल हुन्छ अनि मात्रै हामीले के गर्न सक्छौं? एप्लिकेसन सफ्टवेयरहरु इन्स्टल गर्न सक्छौं। र माइक्रोसफ्ट अफिस भनेको चाहिँ के हो? एउटा एप्लिकेसन सफ्टवेयर हो। ओके, सो इट इज एप्लिकेसन सफ्टवेयर। अब एप्लिकेसन सफ्टवेयर पनि दुई खालको हुन्छ, एउटा प्याकेज हुन्छ अनि अर्को कस्टमाइज सफ्टवेयर हुन्छ। सो प्याकेज सफ्टवेयर भनेको चाहिँ यो के हुन्छ? बन्डलको फर्ममा आउने सफ्टवेयर हो। प्याकेज सफ्टवेयर जहिले पनि बन्डलको फर्ममा हुन्छ र प्याकेज सफ्टवेयर चाहिँ नर्मल्ली दे आर द जनरल पर्पस सफ्टवेयर, भनेको सामान्य कामको लागि पनि युज गर्न सकिन्छ। जस्तो तपाईले घरमा हैन सामान्य प्रयोजनको लागि हिसाब किताब राख्नको लागि अथवा कुनै टेक्स्ट लेख्नको लागि अथवा तपाईले केही हैन आर्टिकलहरु लेख्नको लागि पनि युज गर्न सक्नुहुन्छ। अनि त्यसरी नै ठूलो ठूलो हैन अर्गनाइजेसनहरुले इभन अब तपाईले बैंकतिर जानुभयो भने अथवा ठूलो ठूलो बिजनेस हाउसमा जानुभयो भने पनि उनीहरुले माइक्रोसफ्ट वर्ड र माइक्रोसफ्ट एक्सेल चाहिँ चलाइराखेको देख्नुहुन्छ। ओके, सो फर्स्टमा के बुझ्नुहोस्? माइक्रोसफ्ट अफिस के रहेछ? एप्लिकेसन सफ्टवेयर रहेछ, जुन चाहिँ के हुन्छ? जब सिस्टम सफ्टवेयर कम्प्युटरमा इन्स्टल हुन्छ अनि हामीले के गर्नुपर्छ? एप्लिकेसन सफ्टवेयर इन्स्टल गर्नुपर्छ। र एप्लिकेसन सफ्टवेयर भित्र पनि माइक्रोसफ्ट अफिस चाहिँ प्याकेज सफ्टवेयरमा पर्छ हैन। प्याकेज सफ्टवेयर भनेको चाहिँ यो ग्रुपमा अथवा बन्डलमा आउने सफ्टवेयर हो। यसको प्राइस कम्प्यारेटिभली कम हुन्छ र यो के को लागि युज हुन्छ भन्दा हैन तपाईले जनरल पर्पस देखि लिएर ठूलो ठूलो बिजनेस हाउसहरुले पनि युज गर्न सक्छ। ओके, र अर्को एप्लिकेसन सफ्टवेयर भनेको के हो भन्दा दैट इज कस्टमाइज सफ्टवेयर। र कस्टमाइज सफ्टवेयरलाई चाहिँ टेलर्ड सफ्टवेयर पनि भन्छ। अब टेलर्ड सफ्टवेयर चाहिँ कस्तो सफ्टवेयर हो भन्दा त्यो चाहिँ स्पेसिफिक युजको लागि कुनै पनि अर्गनाइजेसनले आफ्नो डिमान्ड अनुसार बनाउन दिने हो। जस्तो तपाईले हैन बजारमा गएर रेडीमेड कपडा किन्नु भयो भने त्यो चाहिँ प्याकेज सफ्टवेयर जस्तो भयो क्या। अथवा प्याकेज सफ्टवेयरलाई चाहिँ तपाईले रेडीमेड कपडाको रूपमा चाहिँ लिन सक्नुहुन्छ। र कस्टमाइज सफ्टवेयर भनेको चाहिँ जब तपाई के गर्नुहुन्छ? कुनै पनि कपडा पसलमा गएर थान कपडाबाट काटेर अनि त्यसलाई हैन आफ्नो इच्छा अनुसारले सिलाउन दिनुहुन्छ भने त्यो चाहिँ केमा पर्यो? दैट फल्स अन्डर कस्टमाइज सफ्टवेयर or टेलर्ड सफ्टवेयर। सो अब माइक्रोसफ्ट अफिस चाहिँ के रहेछ? एप्लिकेसन सफ्टवेयर रहेछ। ओके, अब माइक्रोसफ्ट अफिसको तपाईले हैन हिस्ट्री हेर्नुहुन्छ भने यो अराउन्ड 1988 बाट माइक्रोसफ्ट अफिस चाहिँ माइक्रोसफ्टले डेभलप गरेको हो। 1988 भनेपछि अहिलेसम्मको तपाईले टाइम कम्पेयर गर्नुहुन्छ भने अराउन्ड 32 इयर्स भइसक्यो। माइक्रोसफ्ट अफिस हैन स्टार्ट भएको चाहिँ 32 इयर्स भयो र यो कुन कम्पनीले गरेको हो भन्दा यो माइक्रोसफ्ट भन्ने कम्पनीले स्टार्ट गरेको हो। अब माइक्रोसफ्ट अफिस भित्र पनि धेरैवटा सफ्टवेयरहरु पर्छ
यो चाहिँ प्याकेज सफ्टवेयर हो, अघि मैले भनिसकेँ। यसमा चाहिँ सफ्टवेयरहरूको बन्डल हुन्छ। सो माइक्रोसफ्ट अफिसभित्र आज हामीले मेनली डिस्कस गर्न आँटेको माइक्रोसफ्ट वर्ड, त्यस्तै माइक्रोसफ्ट एक्सेल, त्यस्तै अब तपाईँ फर्दर अगाडि बढ्नुहुन्छ भने माइक्रोसफ्ट एक्सेस पनि हुन्छ, त्यस्तै पावर पोइन्ट पनि हुन्छ हैन। यिनीहरू सबै केमा पर्छ भने यिनीहरू माइक्रोसफ्ट अफिस अथवा यिनीहरूलाई चाहिँ अफिस प्याकेज पनि भन्छ। अब सँगसँगै अरू फ्रन्ट पेजहरू पनि छ हैन, त्यो चाहिँ नर्मल्ली हामीले कमै युज गर्ने हुन्छ। तर मेनली माइक्रोसफ्ट अफिस प्याकेजभित्र जति पनि कुनै पनि एउटा अर्गनाइजेसनदेखि लिएर एउटा नर्मल हाउस होल्ड पर्पजको लागि युज हुने जति पनि सफ्टवेयर छ त्यो चाहिँ केमा पर्छ भन्दा माइक्रोसफ्ट अफिसभित्र पर्छ। ओके, सो आज हामीले डिस्कस गर्न आँटेको मेन दुईटा, एउटा भनेको माइक्रोसफ्ट वर्ड अनि अर्को माइक्रोसफ्ट एक्सेल। ओके, सो फर्स्टमा हामी माइक्रोसफ्ट वर्डबाट सुरु गरौँ। माइक्रोसफ्ट वर्डलाई के भन्छ भने वर्ड प्रोसेसिङ सफ्टवेयर पनि भन्छ। माइक्रोसफ्ट वर्डलाई वर्ड प्रोसेसिङ सफ्टवेयर पनि भन्छ। अब तपाईलाई हैन एक्जाममा क्वेसन सोध्दा व्हाट इज माइक्रोसफ्ट वर्ड भने पनि अथवा व्हाट इज वर्ड प्रोसेसिङ सफ्टवेयर भने पनि कुरा एउटै हो। माइक्रोसफ्ट वर्ड इज वर्ड प्रोसेसिङ सफ्टवेयर। अब माइक्रोसफ्ट वर्डलाई चाहिँ के को लागि युज गर्ने त? जस्तो हामीले टेक्स्ट लेख्नु पर्यो हैन, अथवा रिपोर्ट बनाउनु पर्यो अथवा कुनै आर्टिकल लेख्नु पर्यो, यो सबै कामको लागि जुन एरियामा हामीले नर्मल्ली हैन अल्फाबेट्स लेटरहरू एकदमै बढी युज गर्नुपर्ने हुन्छ त्यो एरियामा के युज हुन्छ? माइक्रोसफ्ट वर्ड युज हुन्छ। र माइक्रोसफ्ट वर्डलाई हैन वर्ड प्रोसेसिङ सफ्टवेयर पनि भनिन्छ। वाइ इज माइक्रोसफ्ट वर्ड कल एज वर्ड प्रोसेसिङ सफ्टवेयर भन्यो भने जति पनि वर्डसँग रिलेटेड, सेन्टेन्ससँग रिलेटेड अनि प्याराग्राफसँग रिलेटेड एक्टिभिटीहरू हुन्छ त्यो सबै प्रोसेस गर्ने चाहिँ केले रहेछ? माइक्रोसफ्ट वर्डले रहेछ। सो इट इज कल एज वर्ड प्रोसेसिङ सफ्टवेयर। ओके, सो अब माइक्रोसफ्ट वर्डलाई मेनली कुन कुन एरियामा युज गर्न सकिन्छ त? जस्तो टेक्स्ट डकुमेन्ट तपाईले क्रिएट गर्नु पर्यो हैन, यसलाई युज गर्ने भनेको क्रिएटिङ टेक्स्ट डकुमेन्ट। त्यस्तै तपाईले हैन त्यसलाई के गर्नु पर्यो? फर्म्याट गर्नु पर्यो, फर्म्याटिङ डकुमेन्ट। त्यस्तै तपाईले हैन त्यहाँ चाहिँ अब डेटाहरू कपी गर्नुपर्ने भयो अथवा पेस्ट गर्नुपर्ने भयो हैन, त्यस्तै अब फन्ट चेन्ज गर्नुपर्ने भयो, यो सबै चिजहरू चाहिँ फर्म्याटिङ भित्र पर्छ है। जस्तो तपाईले कुनै पनि फन्टको कलर चेन्ज गर्ने, फन्टको साइज चेन्ज गर्ने हैन, फन्टको फेस चेन्ज गर्ने, यो सबै कुराहरू चाहिँ दैट फल्स अन्डर वर्ड फर्म्याटिङ डकुमेन्ट। र त्यसको लागि पनि हामीलाई के चाहिन्छ? माइक्रोसफ्ट वर्ड नै चाहिन्छ। त्यस्तै तपाईले अब के गर्नुहुन्छ? टेक्स्ट डकुमेन्ट क्रिएट गर्नुभयो, त्यसलाई फर्म्याट गर्नु भयो हैन, पेज लेआउट मिलाउनु भयो, साइज मिलाउनु भयो, पेज ओरिएन्टेसन मिलाउनु भयो, यति सबै गरिसकेपछि अब के हुन्छ? तपाईको डकुमेन्ट चाहिँ रेडी हुन्छ। हेर्नुहोस्, तपाईको डकुमेन्ट के गर्नको लागि रेडी हुन्छ? फाइनल रिपोर्ट जेनेरेट गर्नको लागि अथवा रिपोर्टको फर्ममा रेडी भएको हुन्छ। सो हामीलाई अलरेडी थाहा भइसकेको छ कम्प्युटरले चाहिँ इनपुट लिन्छ, त्यसलाई प्रोसेस गर्छ र फाइनल्ली के गर्छ? त्यसलाई आउटपुटको फर्ममा कन्भर्ट गरिदिन्छ। त्यसरी नै हामी नर्मल एउटा टेक्स्ट एन्टर गरेर के गर्न थाल्छौँ? माइक्रोसफ्ट वर्डलाई स्टार्ट गर्छौँ। अब के गर्छौँ? त्यो टेक्स्टमा हैन हामीले कलर चेन्ज गर्ने भयो, पिक्चरहरू पनि राख्न सक्ने भयौँ, त्यसलाई फर्म्याट गर्ने भयो र फाइनल्ली अब हामीले के गर्छौँ? त्योबाट चाहिँ फर्म्याटेड डकुमेन्ट पाउँछौँ क्या, जुन चाहिँ रिपोर्टको फर्ममा। सो जेनेरेटिङ रिपोर्ट, रिपोर्ट जेनेरेट गर्नु पर्यो भने पनि हामीले केबाट गर्न सक्ने भयौँ? माइक्रोसफ्ट वर्डबाट। सो सिम्पली भन्दा माइक्रोसफ्ट वर्ड चाहिँ के रहेछ? इट इज अ वर्ड प्रोसेसिङ सफ्टवेयर which is used to create text document, after that format the document and generate the final report. That's what is called as
माइक्रोसफ्ट वर्ड। ओके, सो एक दुई जनाले यहाँ है आजको क्लास चाहिँ फर्स्ट डे हो भनिराख्नु भएको छ। फर्स्ट डे भनेर चिन्ता नलिनुहोस् हैन, यो एकदमै फ्रेस स्टार्ट हो। त्यही भएर तपाईले यो एरियामा एकदमै राम्रो ध्यान दिनुभयो भने क्लियरली बुझ्नुहुन्छ र यो एरियामा प्रब्लम भएन भने तपाईले अगाडिको या पछाडिको पार्टसँग बोदर गर्नै पर्दैन। तर तपाई अहिलेबाट हैन मेरो चाहिँ आज फर्स्ट क्लास हो, पहिलाको मिस भएछ, पहिलाको कुराहरू छुटेछ भन्ने सोच्नु भयो भने चाहिँ अनि फाइनल्ली अहिले भनेको कुरा पनि क्लियर नहुन सक्छ। त्यही भएर अहिले पढेको कुरामा चाहिँ फोकस हुनु होला है। ओके, सो यो के भयो, माइक्रोसफ्ट वर्डको फिचर भयो। अब माइक्रोसफ्ट वर्ड अथवा वर्ड प्रोसेसिङ सफ्टवेयरमा के पर्छ त? नर्मल्ली तपाईले वर्ड प्रोसेसिङ सफ्टवेयर भन्नुभयो भने माइक्रोसफ्ट वर्ड त एउटा हामीले भनिहाल्यो, जुन हामीले मेन आज फोकस गर्न खोजेकै त्यही हो। त्यस्तै वर्ड पर्फेक्ट भन्ने पनि हुन्छ, यो पनि के हो, वर्ड प्रोसेसिङ सफ्टवेयर नै हो। सो यो दुईटा नै के हो, दे आर वर्ड प्रोसेसिङ सफ्टवेयर र यिनीहरू चाहिँ वर्डलाई प्रोसेस गर्नको लागि अथवा टेक्स्टलाई प्रोसेस गरेर फाइनल आउटपुट बनाउनको लागि युज हुन्छ। ओके, सो यो चाहिँ के भयो, माइक्रोसफ्ट वर्ड अथवा वर्ड प्रोसेसिङ सफ्टवेयरको युज भयो। त्यस्तै अब माइक्रोसफ्ट वर्डको चाहिँ धेरैवटा फिचरहरू हुन्छ क्या, त्यही फिचर भएको कारणले गर्दा नै यसलाई युज गरेको हो। नर्मल किन युज गरेको रहेछ त्यो कुरा बुझ्नुभयो तपाईहरुले। के गर्न, टेक्स्ट क्रिएट गर्ने, त्यसलाई फर्मेट गर्ने अनि फाइनल आउटपुट क्रिएट गर्ने अथवा रिपोर्ट जेनेरेट गर्ने। अब माइक्रोसफ्ट वर्डको आफ्नै स्पेशलिटीहरू हुन्छ अथवा आफ्नै फिचरहरू हुन्छ, जसले गर्दा के गरेको हुन्छ, माइक्रोसफ्ट वर्डलाई युज गरिएको हुन्छ। सो माइक्रोसफ्ट वर्डको फिचरहरू के हो त? किन माइक्रोसफ्ट वर्डलाई हैन यति धेरै युज गरिन्छ? तपाईले हेर्नुस्, जति नै ठुलो ठुलो कम्पनीहरूले पनि के गरिराखेको हुन्छ, माइक्रोसफ्ट वर्ड युज गरिराखेको हुन्छ। र मेनली त्यो किन युज गर्ने भन्दा माइक्रोसफ्ट वर्ड युज गर्नुको मेन रिजन चाहिँ टेक्स्ट प्रोसेस गर्न, डकुमेन्ट क्रिएट गर्नको लागि सबैभन्दा बेस्ट अप्सन भनेकै के हो, माइक्रोसफ्ट वर्ड हो। अब हेर्नुस्, तपाईले माइक्रोसफ्ट वर्डबाट कुनै पनि फाइल क्रिएट गर्नुभयो भने नर्मल्ली हैन हामीलाई थाहा छ होला, जब सेभ गर्न लाग्छौं, सेभ गर्न लागिसकेपछि हामीले फाइलको नाम राख्नु पर्ने हुन्छ र फाइलको नाम राख्दाखेरि जहिले पनि तपाई याद गर्नुस्, यदि तपाईको माइक्रोसफ्ट अफिस 2007 अथवा त्यो भन्दा ठुलो छ भने, 2007 ओर हायर छ भने त्यसको एक्सटेन्सन हुन्छ .docx। जहिले पनि तपाई एउटा फाइल क्रिएट गर्नुस्, फाइलको नाम लेख्नुस् हैन, अब के हुन्छ अटोमेटिकली हैन .docx भन्ने एक्सटेन्सन बसेको हुन्छ क्या। जस्तो तपाईले एउटा फाइल क्रिएट गर्नुभयो कम्प्युटर भन्ने, अब तपाईले हैन जब सेभमा क्लिक गरिसक्नुहुन्छ, यो फाइल चाहिँ computer.docx भनेको नाम तपाईले त्यही देख्नुहुन्न, .docx भनेर त्यो एरियामा देख्नुहुन्न, तर त्यसलाई राइट क्लिक गरेर प्रपर्टिजमा जानुभयो भने त्यो फाइल टाइपमा चाहिँ .docx भन्छ, यो चाहिँ डकुमेन्ट फाइल हो भन्ने हो क्या। सो त्यहाँबाट थाहा हुन्छ ए यो चाहिँ कस्तो टाइपको फाइल रहेछ अथवा यो फाइललाई चाहिँ कुन सफ्टवेयरले ओपन गर्छ भन्ने कुरा पनि हामीले थाहा पाउन सक्छौं। एनीवे यो .docx भनेको चाहिँ के हो, यो चाहिँ एक्सटेन्सन हो। यो के को एक्सटेन्सन हो भन्दा माइक्रोसफ्ट वर्डबाट क्रिएट भएको डकुमेन्टको एक्सटेन्सन हो। ओके, सो अघि हामीले भनिसक्यो माइक्रोसफ्ट वर्डको थ्रुबाट चाहिँ हैन डकुमेन्टहरू क्रिएट गर्न सकिने रहेछ, एडिट गर्न सकिने रहेछ, सेभ गर्न सकिने रहेछ अनि प्रिन्ट गर्न सकिने रहेछ। सो क्रिएट गर्ने, एडिट गर्ने हैन, त्यस्तै सेभ गर्ने अनि प्रिन्ट गर्ने हो। यो फिचरले गर्दा पनि धेरैले माइक्रोसफ्ट वर्ड युज गरेको छ। त्यस्तै अर्को फिचर भनेको कपी गर्ने हैन, कपिङ, त्यस्तै मुभिङ हैन, टेक्स्टहरुलाई चाहिँ एउटा लोकेसनबाट अर्को लोकेसनमा लानु पर्यो, त्यस्तै पेस्ट गर्नु पर्यो हैन, यो सबैको लागि। र इभन यदि तपाईलाई नचाहिने कुनै पनि टेक्स्ट लेख्नु भएको छ भने इभन डिलिटिङको लागि पनि अथवा डिलिट गर्नको लागि पनि के युज गरिन्छ, माइक्रोसफ्ट वर्ड नै युज गर्न मिल्छ। त्यस्तै अब टेक्स्टलाई फर्मेट गर्नु पर्यो, अघि मैले भनिसकेको छु फर्मेट भन्ने बित्तिकै फर्मेट भित्र पनि धेरै अप्सनहरू हुन्छ।
जस्तो फर्मेटमा अघि हामीले भनिसकेको थियो हैन, के गर्ने टेक्स्ट हैन, हामीले लेखेको टेक्स्ट अथवा फन्टको टाइप के हो। फन्ट टाइप भनेको चाहिँ फन्टको फेस पनि भन्छ है। फन्ट फेस भने पनि फन्ट टाइप भने पनि त्यो फन्टको नाम हो खासमा, त्यसमा नझुक्किनु होला। त्यस्तै कुन फन्ट युज गर्ने भन्ने कुरा भयो, त्यसलाई बोल्ड गर्ने कि नगर्ने, अन्डरलाइन गर्ने कि नगर्ने, इटालिसाइज गर्ने कि नगर्ने, यो फिचरले गर्दा पनि के हुन्छ, नर्मली माइक्रोसफ्ट वर्ड युज गरेको हुन्छ। जस्तो तपाईले हेडिङ लेख्नु पर्यो, टाइटल लेख्नु पर्यो भने अलिकति ठुलो फन्टमा बोल्ड गरेर लेख्नु पर्ने हुन्छ र त्यो इजिली गर्न सक्ने, अथवा तपाईले डिजाइन दिनुपर्ने भयो, कभर पेजलाई डिजाइन दिनुपर्ने भयो, त्यति बेला पनि इजिली डिजाइन गर्न मिल्ने भनेको केबाट हो, माइक्रोसफ्ट वर्डबाटै डिजाइन गर्न मिल्छ हो। यस्तो यस्तो फिचरले गर्दा चाहिँ माइक्रोसफ्ट वर्ड एकदमै बढी युज हुन्छ हैन। सानो सानो हैन अर्गनाइजेसनदेखि लिएर एकदमै ठुलो ठुलो बिजनेस हाउसहरूले पनि माइक्रोसफ्ट वर्ड चाहिँ युज गरिरहेको हुन्छ। सो फर्मेटिङ टेक्स्ट ओभरअल भन्दा फर्मेटिङ टेक्स्ट भन्यो र फर्मेटिङ भित्र के पर्यो भने एउटा पर्छ फन्ट टाइप, कस्तो खालको फन्ट युज गर्ने, फन्टको साइज, त्यस्तै बोल्ड हैन, अन्डरलाइन र इटालिसाइज, यो सबै केमा पर्ने भयो, फन्ट हैन फर्मेटिङ टेक्स्ट भित्र पर्ने भयो। त्यस्तै तपाईले क्रिएट गरेको रिपोर्टमा हैन सबै टेक्स्टै मात्रै हुनुपर्छ भन्ने छैन। हेर्नुस्, त्यहाँभित्र त अरू पनि धेरै चिजहरू हुन सक्छ। जस्तो टेक्स्ट त एउटा पार्ट भयो, तपाईले टेबल इन्सर्ट गर्नुपर्ने हुन सक्छ, पिक्चर इन्सर्ट गर्नुपर्ने हुन सक्छ, अथवा ग्राफ चार्टहरू पनि इन्सर्ट गर्नुपर्ने हुन सक्छ हो। त्यो बेलामा पनि केबाट सजिलो हुन्छ भन्दा माइक्रोसफ्ट वर्डबाटै सजिलो हुन्छ। सो हामीले इन्सर्टिङ एलिमेन्ट्स भन्ने हुन्छ। सो धेरै एलिमेन्ट्सहरू चाहिँ के गर्न सक्यो, माइक्रोसफ्ट वर्डको थ्रुबाट इन्सर्ट गर्न सकिन्छ। अब एलिमेन्ट्स भित्र के पर्छ भन्ने क्वेसन भयो भने एलिमेन्ट्स भित्र अघि हामीले भनिसक्यो हैन, पिक्चर, त्यस्तै इमेज, त्यस्तै हैन चार्ट, ग्राफ, त्यो सबै इन्सर्ट गर्नु पर्यो भने पनि त्यो केबाट सम्भव छ, माइक्रोसफ्ट वर्डबाटै सम्भव छ। त्यस्तै अब कति केसमा के हुन्छ, हामीले लेखेको हैन वर्डहरू अथवा कुनै पनि सेन्टेन्सहरू चाहिँ ग्रामेटिकल्ली करेक्ट नहुन सक्छ, अथवा त्यो स्पेलिङ एरर हुन सक्छ, अथवा त्यसमा के हुन सक्छ हैन, इभन त्यो पंक्चुएसनमा प्रब्लम हुन सक्छ हैन, ओभरअल त्यो सेन्टेन्स स्ट्रक्चरमा पनि प्रब्लम हुन सक्छ। र यो सबै कुराहरू चाहिँ के को थ्रुबाट हुन्छ हैन सल्भ गर्न मिल्छ भन्दा त्यो पनि माइक्रोसफ्ट वर्डले नै भनेको, यसले चाहिँ के गर्ने भयो, स्पेलिङ र ग्रामर चेक गर्न पनि हेल्प गर्ने भयो। सो इट क्यान बी युज फर करेक्टिङ स्पेलिङ एन्ड ग्रामर। सो जसले स्पेलिङ ग्रामर क्लियरली बुझेको छैन हैन, अथवा प्रपर युज गर्न गाह्रो हुन्छ हैन, उनीहरूको लागि पनि के हुने भयो, यो चाहिँ सजिलो हुने भयो। सो माइक्रोसफ्ट वर्डको फिचरहरू हैन के रहेछ, कुनै पनि डकुमेन्ट टेक्स्ट क्रिएट गर्नु पर्यो, एडिट गर्नु पर्यो, सेभ गर्नु पर्यो, प्रिन्ट गर्नु पर्यो, त्यस्तै त्यसलाई कपी गर्नु पर्यो, मुभ गर्नु पर्यो हैन, पेस्ट गर्नु पर्यो, अनि डिलिट गर्नु पर्यो, त्यो बेलामा पनि माइक्रोसफ्ट वर्ड युज गर्न सक्यो। त्यस्तै हामीले यदि त्यहाँ लेखिएको टेक्स्टहरू फर्मेट गर्नुपर्ने भयो भने पनि हामीले के गर्न सक्छौँ, माइक्रोसफ्ट वर्डलाई नै युज गर्छौँ। र इभन हामीले लेखेको डकुमेन्टमा चाहिँ एलिमेन्टहरू बिचबिचमा इन्सर्ट गर्नुपर्ने भयो, त्यस्तै त्यसमा भएको स्पेलिङ हैन अनि ग्रामर चेक गर्नुपर्ने भयो भने पनि हामीले के गर्न सक्ने भयो, माइक्रोसफ्ट वर्डलाई युज गर्न सक्छौँ। सो माइक्रोसफ्ट वर्डको यस्तै यस्तै फिचरले गर्दा चाहिँ माइक्रोसफ्ट वर्ड के हुन्छ, बढी युज भइरहेको छ। अब तपाईले माइक्रोसफ्ट वर्ड हैन ओपन गरेर हेर्नुभयो भने माइक्रोसफ्ट वर्डमा चाहिँ डिफ्रेन्ट एरियाहरू देख्नुहुन्छ। जस्तो माथिको कलममा हेर्नुभयो भने तपाईले के देख्नुहुन्छ, त्यहाँ चाहिँ हैन फाइलको सिम्बल, सेपको सिम्बल हो, त्यस्तो सिम्बलहरू देख्नुहुन्छ। र तिनीहरू चाहिँ सबै के हो भन्दा, अथवा फाइल भनेर देख्नुहुन्छ, होम भनेर देख्नुहुन्छ, इन्सर्ट भनेर देख्नुहुन्छ हैन, त्यो एरियालाई चाहिँ ट्याब भन्छ क्या। त्यहाँ भएको प्रत्येक कमान्डहरू चाहिँ दे आर द ट्याब्स अफ माइक्रोसफ्ट वर्ड। त्यस्तै कुन ट्याबमा चाहिँ तपाईले क्लिक गरिराख्नु भएको छ,
जस्तो तपाईले फाइलमा क्लिक गर्नु भएको छ अथवा होममा क्लिक गर्नु भएको छ, जुन ट्याबमा करेन्टली क्लिक गर्नु भएको छ त्यसलाई चाहिँ के भन्छ भन्दा त्यसलाई चाहिँ एक्टिभ ट्याब भनेर भन्छ। अहिले करेन्टली सेलेक्ट गरेको ट्याबलाई चाहिँ एक्टिभ ट्याब भनेर भन्छ। त्यस्तै त्यो भन्दा जस्ट तलको तपाईले लाइनमा रोमा हेर्नुभयो भने त्यहाँ चाहिँ के हुन्छ, प्रत्येक एलिमेन्ट्सहरुको चाहिँ ग्रुप देख्न सक्नुहुन्छ क्या, डिफरेन्ट डिफरेन्ट ग्रुपहरु हुन्छ। त्यसलाई चाहिँ के भन्छ, रिबन भन्छ। जब तपाईले ट्याबमा क्लिक गर्नुहुन्छ, ट्याब भन्दा जस्ट तलको रोमा हैन तपाईले के देख्न सक्नुहुन्छ, रिबनहरु देख्न सक्नुहुन्छ, जुनमा चाहिँ एलिमेन्टहरुलाई ग्रुप गरेर राखिएको हुन्छ। र त्यो भन्दा अझै तल जानुभयो भने तपाईले रुलर देख्न सक्नुहुन्छ। अब यो अप्सनहरु चाहिँ तपाईले इन्सर्ट गर्ने कि डिस्प्ले गर्ने कि त्यसलाई डिस्प्ले नगर्ने भन्ने कुरा चाहिँ इट्स डिपेन्ड अन यु है। अब तपाईले भ्यूमा गएर के चीज हैन देख्न मिल्ने बनाउने, के चीज देख्न नमिल्ने बनाउने भन्ने कुरा चाहिँ तपाईले भ्यूबाट सेटिङबाट गर्न सक्नुहुन्छ। र त्यो भन्दा तलको एरिया जुन व्हाइट एरिया हुन्छ जहाँ हामी टाइप गर्छौं त्यसलाई चाहिँ के भन्छ, डकुमेन्ट एरिया भन्छ। र ओभरअल डकुमेन्ट लेख्ने ठाउँ भनेको डकुमेन्ट एरिया हो। सो सबैभन्दा माथिको लाइन भनेको त्यो ट्याब रहेछ हैन, जस्तो त्यो फाइल होम इन्सर्टहरु भएको लाइनलाई त्यसलाई ट्याब भन्छ। त्यो भन्दा जस्ट तल जुन चाहिँ एक्टिभ भएको छ त्यसलाई के भन्छ, जुन चाहिँ करेन्टली हामीले सेलेक्ट गरेको छ अथवा त्यो ट्याबको लाइनमा करेन्टली हामीले जुनलाई क्लिक गरेको छ त्यसलाई एक्टिभ ट्याब भन्छ। त्यो भन्दा तलको पार्टलाई रिबन भन्छ। रिबन भन्दा तल हामीले रुलर भेट्न सक्छौं। र त्यो व्हाइट स्क्रिन भनेको के हो, त्यो ओभरअल हैन हाम्रो डकुमेन्टको राइटिङ एरिया हो। ओके, सो मेनली माइक्रोसफ्ट वर्डमा हैन यिनै कुराहरु चाहिँ मेनली बसेको हुन्छ, जसले गर्दा माइक्रोसफ्ट वर्ड चाहिँ के भयो, माइक्रोसफ्ट वर्डको चाहिँ युजर इन्टरफेस चाहिँ क्लियर देखिन्छ क्या। यो चीजहरु आइडेन्टिफाई गर्न सक्यो भने हामीले इजिली के गर्न सक्छौं, कुन एलिमेन्ट चाहिँ कुन एरियामा बसेको छ भन्ने कुरा चाहिँ हामीले इजिली थाहा पाउन सक्छौं। ओके, सो अब हामी जाउँ मेन फिचर्समा। अघि पनि हामीले डिस्कस गरेको कुरा फिचर्स नै हो, तर यो फिचर्स भित्र पनि अझै के छ, माइक्रोसफ्ट वर्डमा चाहिँ हैन हामीले यहाँ जति फिचर डिस्कस गर्यो यसको भित्र पनि अब फेरि के छ, मेन हैन एक्सनहरु छ जसले गर्दा चाहिँ माइक्रोसफ्ट वर्ड बढी युज हुन्छ। र त्यो पार्टबाट चाहिँ तपाईहरुलाई बढी सोध्न पनि सक्छ है। जस्तो व्हाट इज माइक्रोसफ्ट वर्ड हैन, why is Microsoft Word used भन्दा तपाईले मेनली यो एरियामा फोकस गर्नुस्। र अब what are the main features of Microsoft Word भन्दा हैन यो एरिया सँगसँगै अब हामीले हेर्नु पर्ने छ, अथवा तपाईलाई इभन डाइरेक्टली पनि सोध्न सक्छ क्या। जस्तो what is हैन मेल मर्ज अथवा what is macro हो, त्यो तरिकाले पनि क्वेशनहरु सोध्न सक्छ। त्यो सबै भनेको चाहिँ यही फिचर भित्र पर्ने पार्टहरु हो। ओके, सो हामी तिनीहरुलाई चाहिँ वान बाइ वान डिस्कस गर्दै जाउँ है त। ओके, सो पहिलो फिचर भनेको चेक स्पेलिङ एन्ड ग्रामर। स्पेलिङ एन्ड ग्रामर मेनली हैन, मेनली माइक्रोसफ्ट वर्ड नयाँ युजरहरुले पनि किन सजिलै युज गर्न सक्छ भन्दा यसमा भएको चेक स्पेलिङ एन्ड ग्रामर फेसिलिटीले गर्दा हो। जसले गर्दा जो युजरहरु जसलाई चाहिँ के थाहा छैन, माइक्रोसफ्ट वर्डको बारेमा क्लियरली थाहा छैन अथवा स्पेलिङमा डाउट छ, इभन ग्रामेटिकल हैन जुन फर्मेट हुन्छ त्यसमा डाउट छ, उनीहरुले चाहिँ इजिली गर्न सक्ने भयो क्या। जस्तो तपाईले स्पेलिङ एरर गर्नु भयो भने हैन नर्मली एउटा रेड वेबी लाइन देख्न सक्नुहुन्छ। रेड वेबी लाइन भन्ने बित्तिकै ए मेरो स्पेलिङमा मिस्टेक भएछ है भन्ने कुरा थाहा हुन्छ। त्यस्तै तपाईले हैन त्यहाँ ब्लू वेबी लाइन पनि देख्नुहुन्छ। यदि ग्रामेटिकल एररहरु भयो भने नर्मली हैन ब्लू वेबी लाइन देखिराखेको हुन्छ। योबाट चाहिँ के थाहा हुने भयो भने मैले लेखेको हैन जुन डकुमेन्ट छ, जुन टेक्स्ट छ त्यसमा चाहिँ एरर छ है भन्ने कुरा थाहा हुन्छ। सो यो स्पेलिङ चेक गर्ने र ग्रामर चेक गर्ने यो फेसिलिटी दिएको कारणले गर्दा पनि माइक्रोसफ्ट वर्ड चाहिँ के हुन्छ, बढी युज हुन्छ। ओके, सो
अब त्यस्तै अर्को कुरा भनेको माइक्रोसफ्ट वर्डको युजर डे बाई डे किन बढिरहेको छ भन्दा मेनली यो फिचरले गर्दा पनि हो। यसमा चाहिँ के हुन्छ, इभन नयाँ युजरको लागि एक त के छ, बेटर युजर इन्टरफेस छ। युजर इन्टरफेस भनेको चाहिँ युजरले इजिली चलाउन सक्छ कि सक्दैन भन्ने कुरा हो। जस्तो तपाईलाई माइक्रोसफ्ट वर्ड एउटा नयाँ युजरलाई ल्याएर माइक्रोसफ्ट वर्ड चलाउन दिने र अर्को कुनै एउटा लेट्स से अहिले एकदमै चलेको गेम छ नि पब्जी हैन, उसलाई पब्जी खेल्न लाउने, यो दुईटामा हैन उसलाई चलाउन दियो भने उसले के हुन्छ, कम्प्यारिटिभली माइक्रोसफ्ट वर्ड छिटो चलाउन सक्छ क्या। त्यो किन, मेन रिजन के हो भन्दा युजर इन्टरफेसको कुरा हुन्छ। अब हुन त यो दुईटा डिफ्रेन्ट चिज भयो हैन, तर जे भए पनि दे आर द सफ्टवेयर्स र उनीहरू दुईटै एप्लिकेसन सफ्टवेयर नै हो। तर युजरले माइक्रोसफ्ट वर्ड चलाउन चाहिँ उसले हैन सजिलै सक्छ क्या। मेन रिजन भनेको त्यसको युजर इन्टरफेस राम्रो हुन्छ र अर्को भनेको के हो, यसमा चाहिँ स्पेलिङ र ग्रामर चेक गर्ने फेसिलिटी छ। त्यस्तै नेक्स्ट वान इज बेनिफिट्स अफ मेल मर्ज। बेनिफिट्स अफ मेल मर्ज। सो अब पहिला तपाईहरुले मेल मर्ज भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ हैन। यो मेल मर्ज भन्ने चिज तपाईहरु धेरै जनाले सुन्नु भएको होला अथवा माइक्रोसफ्ट वर्ड चलाएर पनि याद नगर्नु भएको पनि हुन सक्छ। सो माइक्रोसफ्ट वर्ड को तपाईले प्रत्येक हैन ट्याबमा क्लिक गर्दै अनि भित्रको पनि सब हैन मेनुहरु हेर्न थाल्नु भयो भने त्यहाँ चाहिँ लट्स अफ कमान्ड्स आर देयर और लट्स अफ प्रोग्राम्स आर देयर र दैट क्यान बी एक्जिक्युटेड हैन इफिसिएन्टली एन्ड इजिली। ओके, सो मेल मर्ज भनेको चाहिँ माइक्रोसफ्ट वर्डले दिएको यस्तो फिचर हो जसले गर्दा के हुन्छ, वी क्यान क्रिएट अ लिस्ट अफ डकुमेन्ट एट वन्स। जस्तो तपाईले हैन एउटै फर्म्याट भएको 100 वटा डकुमेन्ट क्रिएट गर्नुपर्ने छ अरे, त्यति बेला के हुन्छ, यदि तपाई हैन नर्मल्ली एउटा डकुमेन्टमा काम गर्दै हुनुहुन्छ भने इट टेक्स लट अफ टाइम। जस्तो लेट्स से तपाईले हैन रिपोर्ट कार्ड बनाउँदै हुनुहुन्छ अरे हैन, अथवा कस्टमरको डिटेल इन्फर्मेसन कुनै इन्भिटेसन कार्ड बनाउँदै हुनुहुन्छ अरे। अब त्यसको लागि त के चाहियो, यदि तपाईले प्रत्येक डकुमेन्टमा काम गर्दै हुनुहुन्छ भने त पहिला डकुमेन्टको फर्म्याट चाहियो। अब हामीले कति जनालाई पठाउने हो हैन, त्यतिवटा पेजमा कपी पेस्ट गर्नुपर्ने भयो। अनि फेरि इन्डिभिजुअल युजरको नाम कपी गर्दै अनि नेम भनेको ठाउँमा लेख्दै हैन त्यो गर्दा अथवा कपी पेस्टै गरे पनि सपोज तपाईले 100 जनालाई पठाउनु पर्ने छ भने त के भयो, इट टेक्स लट अफ टाइम हो। त्यो टाइम सेभ गर्नको लागि चाहिँ मेल मर्ज भन्ने एउटा त्यस्तो फिचर हो जसले गर्दा के हुन्छ, हन्ड्रेड्स अफ डकुमेन्ट क्यान बी क्रिएटेड एट वन्स। एकैचोटीमा तपाईले के गर्न सक्नुहुन्छ, 100 वटा हैन, मोर देन 100 हैन, थाउजन्ड्स अफ डकुमेन्ट क्यान बी क्रिएटेड, इजिली क्रिएट गर्न मिल्छ। त्यसको लागि तपाईलाई के चाहिन्छ, पहिला जति पनि कस्टमरहरु छ उनीहरुको डेटाबेस चाहिन्छ। डेटाबेसमा अथवा माइक्रोसफ्ट एक्सेलमा उनीहरुको रेकर्ड राखिएको छ भने मेल मर्ज भन्ने फेसिलिटीबाट यदि तपाईले हैन जब एउटा फर्स्टको डकुमेन्ट क्रिएट गर्नुहुन्छ नि, बाँकी डकुमेन्टहरु चाहिँ अटोमेटिक क्रिएट गर्छ क्या। भनेको त्यहाँ तपाईले एउटा अप्सनमा क्लिक गरिदिने बित्तिकै के हुन्छ, इन्डिभिजुअल डकुमेन्टहरु रेडी हुन्छ, जसले गर्दा इट डजन्ट टेक मोर देन लेट्स से 1 मिनट। 1 मिनटमा तपाईले के गर्न सक्नुहुन्छ, हजारौं हजार कपीहरु बनाइदिन सक्नुहुन्छ क्या। तर त्यही कपी पेस्ट गर्ने हो भने इट टेक्स लट अफ टाइम। सो मेल मर्जले के अलाउ गर्छ भन्दा इट अलाउज अस टु सेन्ड बल्क इमेल्स। एकदमै धेरै इमेलहरु पठाउनु पर्यो, एकैचोटी पठाउनु पर्यो, जुन चाहिँ एकदमै इन्डिभिजुअली काम गर्दा एकदमै हेक्टिक हुन्छ भने यु क्यान युज वर मेल मर्ज फेसिलिटी। र यसमा चाहिँ के हुन्छ, नर्मल्ली मेलिङ लिस्ट चाहिन्छ हामीलाई र कसलाई पठाउने हो उसको नाम चाहिन्छ, उसको एड्रेस चाहिन्छ र that should be stored somewhere in the directory. After that we can send bulk email at a time. So mail merge भनेको चाहिँ के रहेछ भने sending bulk email at a time. एकदमै सर्टकटमा बुझ्ने हो भने sending bulk emails at a time. एकैचोटीमा पठाउन मिल्छ हैन, त्यो चाहिँ के भयो, मेल मर्ज भन्ने फेसिलिटी भयो। र यो मेल मर्ज भन्ने फेसिलिटी चाहिँ केबाट सम्भव छ भन्दा
that is possible with the help of Microsoft Word. Okay, त्यस्तै अर्को फिचर हुन्छ find and replace. हैन, तपाईहरु धेरै जनाले यो फिचर पनि युज गर्नु भएको हुन सक्छ हैन। अब यहाँ फाइन्ड एन्ड रिप्लेस भन्ने बित्तिकै भेट अनि त्यसलाई हटाऊ। जस्तो तपाईले हैन एउटा रिपोर्ट क्रिएट गर्नु भएको छ। अब त्यो रिपोर्टमा त के हुन्छ हैन, डिफरेन्ट टेक्स्टहरु पनि सँगसँगै राखिएको छ र तपाईले एउटा कुनै टेक्स्ट चाहिँ लेख्दा मिस गर्नुभयो अथवा इभन डेटा, ल तपाईले एउटा डेटा प्रेजेन्ट गर्नुपर्ने थियो, त्यो डेटा चाहिँ के भयो, मिस भएर गयो अथवा त्यो डेटा मिस्टेक लेख्नु भयो। लेट्स से तपाईले 2500 लेख्नु पर्ने थियो 1500 लेख्नु भयो अरे, र त्यो चाहिँ एकदम रिपिटेडली युज गर्नु भएको छ तपाईले विदिन द डकुमेन्ट। अब त्यो 200 पेजको डकुमेन्टमा एउटा पेज गरेर कहिले खोजिसक्ने हैन, त्यसको लागि त एकदमै धेरै टाइम छुटाउनु पर्ने हुन्छ र त्यसरी खोज्दाखेरि पनि हामीले खोजेको पार्ट चाहिँ एकैचोटी भेट्छ भन्ने पनि छैन क्या। र त्यो पोसिबल हुने चाहिँ केबाट हो भन्दा find and replace facilityबाट। So we can easily find the text or the document text or the number that we want to find, and finally we can easily replace that हैन। त्यसलाई फाइन्ड गर्न पनि सक्छौं, सँगसँगै त्यसलाई रिप्लेस गर्न पनि सक्छौं। त्यो फेसिलिटी पनि केबाट पाएको छ, माइक्रोसफ्ट वर्डबाटै पाएको छ। एकैछिन है, म क्लासमा छु, टाइम लाग्छ भर्खरै त सुरु भएको राखलाई। Okay, so this is about find and replace. Similarly, next one is inserting watermark. Normally, हैन, तपाईहरुले त्यो मार्कसिटको पछाडी अथवा कुनै अफिसियल डकुमेन्टको पछाडी ध्यान दिएर हेर्नु भयो भने त्यहाँ चाहिँ एउटा सर्टन लेभल हुन्छ क्या, जुन चीज चाहिँ कपिराइटको लागि अथवा अर्गनाइजेसनले चाहिँ हाम्रो डकुमेन्ट हो, हामीले इस्यु गरेको डकुमेन्ट हो भनेर क्लेम गर्नको लागि डिजाइन गरेको हुन्छ हो। त्यो फिचरलाई के भन्छ, वाटरमार्क भन्छ। त्यो चाहिँ एउटा मार्क हो जुन चाहिँ के हुन्छ वाटर कलरमा, जुनले चाहिँ बाहिरको डकुमेन्टलाई डिस्टर्ब गर्दैन क्या। यो चाहिँ ब्याकग्राउन्डमा बस्ने पार्ट हो अथवा टेक्स्ट हो अथवा इभन लोगो पनि युज गर्न सकिन्छ। र यसले केमा हेल्प गर्ने भयो, नर्मल्ली कुनै पनि डकुमेन्टको अथेन्टिसिटी चेक गर्नको लागि केले हेल्प गर्छ, वाटरमार्कले हेल्प गर्छ। र त्यो वाटरमार्क क्रिएट गर्ने फेसिलिटी केले दिएको छ, माइक्रोसफ्ट वर्डले दिएको छ, जसले गर्दा हामीले के गर्न सक्छौं, इजिली डकुमेन्टहरु हैन, जुन हामीले इस्यु गरेको डकुमेन्टहरु छ त्यो डकुमेन्टहरुलाई चाहिँ आफ्नो हो भन्नको लागि चाहिँ पहिचान दिन सक्ने भयौं क्या। ब्याकग्राउन्डमा कुनै एउटा हैन लोगो राखेर अथवा आफ्नो कम्पनीको नाम राखेर हैन त्यसरी इस्यु गर्न सक्ने भयौं, जसले गर्दा के हुन्छ, इजिली त्यो के हुँदैन, अरु कुनै अर्गनाइजेसनले अथवा अरु कुनै मान्छेले कपी गर्न सक्दैन। So that is also another facility which is provided by Microsoft Word. त्यस्तै अर्को छ inserting header and footer. Inserting header and footer. जस्तो तपाईले डकुमेन्टको टप र बटममा हेर्नु भयो भने अफिसियल डकुमेन्टहरुमा चाहिँ के हुन्छ, प्राय हेडर र फुटरमा फिक्स कुराहरु चाहिँ राखिएको हुन्छ क्या, जुन चाहिँ इट क्यानट बी चेन्ज, र त्यो चेन्ज हुनु पनि हुँदैन। किन त्यसले चाहिँ के गर्ने भयो, अर्गनाइजेसनलाई हैन रिप्रेजेन्ट गर्ने भयो, अर्गनाइजेसनको डकुमेन्ट हो भनेर। जस्तो वाटरमार्क पछाडी राख्नु भयो अनि हेडर र फुटर फिक्स गरिदिनु भयो भने के हुन्छ, यो चाहिँ यो अर्गनाइजेसनको अथेन्टिक डकुमेन्ट हो भन्ने कुरा क्लियर हुन सक्छ मान्छे। सो हेडर भनेको जुन टपमा लेखिएको टेक्स्ट लोगोहरु हुन्छ, दैट इज हेडर, र फुटर भनेको तलको पार्टमा जहाँ चाहिँ नर्मल्ली एड्रेसहरु राखिएको हुन्छ, इमेल एड्रेस हुन्छ अनि सँगसँगै फोन नम्बरहरु राखिएको हुन्छ, त्यो पार्ट चाहिँ के भयो, that is footer. So Microsoft Word को थ्रुबाट चाहिँ हामीले इजिली हेडर र फुटर पनि मेन्टेन गर्न सक्छौं।
जसले गर्दा के हुने भयो त्यो डकुमेन्टको अथेन्टिसिटी चाहिँ प्रुभ गर्न मिल्ने अथवा अथेन्टिसिटीमा चाहिँ प्रब्लम नआउने भयो क्या र यसले गर्दा चाहिँ इभन त्यो डकुमेन्टको डिजाइन पनि राम्रो हुन्छ ओके सो द्याट इज इन्सर्टिङ हेडर एन्ड फुटर त्यस्तै अर्को छ युजिङ हाइपरलिङ्क अब हाइपरलिङ्क भन्ने तपाईहरुलाई नयाँ टर्म हुन सक्छ हाइपरलिङ्क भनेको हैन नर्मली यो इन्टरनेटमा एकदमै बढी युज हुने टर्म हो र हाइपरलिङ्कले के गर्छ एउटा पेजलाई अर्को पेजसँग लिङ्क गर्ने काम गर्छ हाइपरलिङ्क भन्ने बित्तिकै हैन इट इज द प्रोसेस अफ लिङ्किङ अ पेज विथ अनदर पेज इन इन्टरनेट दैट इज कॉल्ड एज व्हाट हाइपरलिङ्क सो हाइपरलिङ्क भन्ने फिचर चाहिँ केमा हुन्छ भन्दा माइक्रोसफ्ट वर्डमा हुन्छ जसले गर्दा यदि सपोर्टिभ डकुमेन्टहरु तपाईले अरु कुनै फर्म्याटमा स्टोर गरेर राख्नु भएको छ भने त्यसलाई पनि के गर्न सक्नुहुन्छ तपाईले क्रिएट गरेको वर्डको डकुमेन्टमा लिङ्क गरेर राख्न सक्नुहुन्छ र तपाईले चाहिएको बेलामा हैन जब त्यो लिङ्कमा क्लिक गर्नुहुन्छ यु क्यान इजिली एक्सेस दैट स्पेसिफिक डकुमेन्ट जस्तो माइक्रोसफ्ट वर्डमा चाहिँ तपाईले एक्सेलको फाइल पनि सँगसँगै चाहिने छ अरे अब बेला बेला किन एक्सेल पनि खोलिराख्ने हैन त्यसको लागि के गर्दिन सक्नुहुन्छ एक्सेललाई चाहिँ माइक्रोसफ्ट वर्डसँग हाइपरलिङ्क गर्दिन सक्नुहुन्छ त्यो स्पेसिफिक पेजलाई र जब तपाई हैन त्यो हाइपरलिङ्क गरेको एरिया नर्मली त्यो एरियामा गइसकेपछि चाहिँ के हुन्छ त्यो इन्टरनेटको जस्तो त्यो अन्डरलाइन भएर बस्दिन्छ र त्यहाँ चाहिँ त्यो हातको सिम्बल आइदिन्छ त्यो माउसको पोइन्टर चाहिँ अटोमेटिकल्ली चेन्ज भएर जान्छ र त्यहाँ क्लिक गर्ने बित्तिकै अब अटोमेटिकल्ली के गर्दिने भयो त्यो लिङ्कले चाहिँ तपाई माइक्रोसफ्ट वर्डमा भए पनि एक्सेलको फाइल खोल्न हेल्प गर्छ क्या हो त्यो फिचर चाहिँ के हो हाइपरलिङ्क भन्ने फिचर हो लिङ्किङ अ डकुमेन्ट ओर अ पेज विथ अनदर पेज दैट इज कॉल्ड एज हाइपरलिङ्क र त्यो फिचर कसले दिएको छ भन्दा दैट इज गिवन बाइ माइक्रोसफ्ट वर्ड सो यो रिजनले पनि माइक्रोसफ्ट वर्ड एकदमै बढी युज हुन्छ त्यस्तै अर्को फिचर छ म्याक्रो अब यो म्याक्रो भन्ने पनि प्राय धेरै जनाले सुन्नु भएको हुन सक्छ हैन तर युज नगर्नु भएको हुन सक्छ र यो म्याक्रो र माइक्रोमा नझुक्किनु होला है फेरि अब तपाईहरुले फेरि इकोनोमिक्सलाई हैन लिंक अप गराएर म्याक्रो अनि माइक्रो भनेर त्यो एरियामा नजानुहोस् माइक्रोसफ्ट वर्डमा हुने फिचर भनेको चाहिँ म्याक्रो भन्ने फिचर हो र म्याक्रो फिचरले चाहिँ के गर्छ भने जस्तो सिरिज अफ इभेन्ट्सहरु हुन्छ नि हैन तिनीहरुलाई चाहिँ के गर्ने भयो एउटा बटनको सहायताले अथवा सर्टकट कीको सहायताले एक्जिक्युट गर्न हेल्प गर्छ सो म्याक्रो हेल्प्स टु एक्जिक्युट अ सिरिज अफ इभेन्ट्स आइदर विथ द हेल्प अफ बटन ओर सर्टकट की हैन अब सिरिज अफ इभेन्ट्स भनेको चाहिँ के हो त सिरिज अफ इभेन्ट्समा नर्मल्ली हैन तपाईले जति पनि फर्म्याटिङ गर्नुहुन्छ नि एउटा टेक्स्ट फाइल क्रिएट गरेर त्यहाँ गर्ने फर्म्याटिङ अघि फर्म्याटिङको बारेमा मैले तपाईहरुलाई क्लियर बनाइसकेको छु हैन र त्यो जति पनि फर्म्याटिङ गर्नुपर्ने एरिया हुन्छ त्यो फर्म्याटिङ गरिसकेपछि अब के भयो तपाईको फाइनल रिपोर्ट रेडी भयो तर अब प्रत्येक पेजमा फर्म्याटिङ गर्न थाल्नु पर्यो भने त फेरि पनि यसले एकदमै धेरै टाइम लगाइदिन्छ क्या सो त्यसको लागि के गर्नु पर्यो हामीले के गर्नु पर्छ म्याक्रो रेकर्ड गरेर राख्नु पर्छ र नर्मल्ली तपाईले रिभ्यू भन्ने ट्याबमा जानु भयो भने त्यहाँ चाहिँ म्याक्रो भन्ने अप्सन भेट्नुहुन्छ र म्याक्रोमा क्लिक गरिसकेपछि रेकर्ड म्याक्रो भन्ने अप्सन आउँछ अब रेकर्ड म्याक्रो गरिसकेपछि तपाईले जे कामहरु गर्नुहुन्छ नि त्यो सबै रेकर्ड भएर बस्छ क्या अब आइदर बटन युज गरेर अथवा सर्टकट की युज गरेर तपाईले के गर्न सक्नु हुने भयो त्यहाँ भित्रको इभेन्ट जस्तो बोल्ड गर्ने त्यसलाई अन्डरलाइन गर्ने त्यसको फन्ट साइज चेन्ज गर्ने फन्ट कलर चेन्ज गर्ने फर्म्याटिङ गर्ने पेज सबै कुराहरु चाहिँ जति चीजहरु तपाई लेख्नुहुन्छ त्यो सबै चीजहरु के हुन्छ रेकर्ड भएर बस्छ र फाइनल्ली तपाईले स्टप रेकर्डिङ गर्दिसकेपछि अब यदि बटन सेट गर्नु भएको छ भने त्यो बटनमा क्लिक गर्ने बित्तिकै तपाईले लेखेको नयाँ टेक्स्ट चाहिँ अघिको फर्म्याटमा जान्छ क्या र यदि तपाईले सर्टकट की युज गर्नु भएको छ भने त्यो सर्टकट की प्रेस गर्ने बित्तिकै अब तपाईको टेक्स्ट के हुन्छ अघिको फर्म्याटमा जाने भयो सो म्याक्रो भनेको चाहिँ के हो भन्दा यो चाहिँ डिफरेन्ट इभेन्ट्सहरुको सिरिजको के हो
एउटा ग्रुप or it is a series of events which can be executed either the help of a button or shortcut key त्यसलाई चाहिँ के भन्न मिल्छ म्याक्रो भन्न मिल्छ ओके सो मेल मर्ज को एक्सेल भन्नु भएको छ एक्सेल मा पनि तपाईले मेल मर्ज को एक्सेल भन्दा पनि मेल मर्ज भनेको के हो भन्ने फिचर बुझिसकेपछि एक्सेल मा पनि त्यसरी नै युज हुने हो क्या एक्सेल मा चाहिँ कुनै डिफरेन्ट वे बाट युज हुन्छ भन्ने हैन मेन तपाईले जान्नु पर्ने चाहिँ म्याक्रो भनेको के हो मेल मर्ज भनेको के हो त्यो एरियामा हो जस्तो म्याक्रो भन्ने बित्तिकै मैले के भनिसके इट इज अ सिरिज अफ इभेन्ट्स हैन र मेल मर्ज भनेको चाहिँ के हो सेन्डिङ बल्क इमेल्स एट अ टाइम त्यसलाई चाहिँ के भन्छ मेल मर्ज भन्छ ओके सो यो सबै चाहिँ के भयो दिज आर द फिचर्स अफ माइक्रोसफ्ट वर्ड अब हामी माइक्रोसफ्ट एक्सेल तिर जाउँ है सो माइक्रोसफ्ट वर्ड नर्मली युज हुने भनेको यही रिजनहरुले गर्दा रहेछ र तपाईहरु के बुझ्नुस् भन्दा माइक्रोसफ्ट वर्ड भनेको चाहिँ के रहेछ वर्ड प्रोसेसिङ सफ्टवेयर रहेछ र यसले चाहिँ के गर्ने रहेछ हामीले लेखेको हैन जुन क्रिएट गरेको टेक्स्ट डकुमेन्ट छ त्यसलाई फर्म्याट गरेर के गर्दिने रहेछ हैन स्पेसिफिक डिजाइन अथवा हामीले खोजे जस्तो डिजाइनमा कन्भर्ट गर्दिन्छ दैट्स व्हाट इज माइक्रोसफ्ट वर्ड अब हामी जाउँ अर्को माइक्रोसफ्ट एक्सेलमा माइक्रोसफ्ट एक्सेल पनि के हो यो पनि हैन अघि हामीले भनिसकेको छ माइक्रोसफ्ट अफिस भित्रकै प्याकेज सफ्टवेयरकै एउटा सफ्टवेयर हो यसको पार्ट हो र माइक्रोसफ्ट एक्सेललाई अथवा मैले अहिले एक्सेल मात्रै भने अथवा इभन एमएस एक्सेल पनि भन्छ यसलाई चाहिँ स्प्रेडशीट सफ्टवेयर पनि भन्छ स्प्रेडशीट सफ्टवेयर ओके सो अब यहाँ अलिकति डिस्कस गरौँ स्प्रेडशीट भनेको छ हैन स्प्रेड अनि शीट सो स्प्रेड भन्ने बित्तिकै छरिएको शीट भन्ने बित्तिकै नर्मली पेजहरु भन्ने बुझिन्छ सो स्प्रेडशीट भनेको के रहेछ छरिएको पेजहरु हैन सो माइक्रोसफ्ट एक्सेल तपाईले खोलेर हेर्नु भयो भने त्यसको तल हैन तपाईले के देख्न सक्नुहुन्छ लेफ्ट साइडमा बटम लेफ्ट साइड तिर हैन त्यो जुन तलको बार हुन्छ त्यो भन्दा जस्ट माथि स्टेटस बार भन्दा जस्ट माथि हेर्नु भयो भने त्यहाँ शीट 1 शीट 2 शीट 3 अनि अझै तपाईले राइट क्लिक गरेर एड न्यू गर्नु भयो भने नयाँ शीटहरु एड हुँदै जान्छ सो माइक्रोसफ्ट एक्सेल भनेको चाहिँ यसरी धेरै छरिएको शीटहरु मिलेर बनेको हुन्छ त्यही भएर यसलाई के भन्छ स्प्रेडशीट सफ्टवेयर भन्छ त्यसमा चाहिँ डिफरेंट शीट्स क्यान बी क्रिएटेड युजिङ माइक्रोसफ्ट एक्सेल सो इट इज कॉल्ड एज स्प्रेडशीट सफ्टवेयर अब तपाईले त्यो शीटमा के म्यानेज गर्न सक्नुहुन्छ जस्तो तपाईले हैन कुनै पनि अर्गनाइजेसनको अथवा इभन तपाईको ओभरअल डेली हैन एक्सपेन्सेस जतिलाई एउटा शीटमा अनि जति पनि इन्कम छ त्यसलाई अर्को शीटमा अनि तपाईको सेभिङ हैन पार्ट छ त्यसलाई अर्को शीटमा यसरी मिलाएर राख्न सक्नुहुन्छ अथवा एउटा अर्गनाइजेसनले कस्टमरको डिटेल इन्फर्मेसन एउटा शीटमा त्यसरी नै कस्टमरको जति पनि हैन डिपोजिटको कुरा अनि उनीहरुको जति पनि हैन विथड्रअलको कुरा छ त्यो अर्को शीटमा यदि लोन छ भने लोनको कुरा अर्को शीटमा यसरी राख्न सक्छ ओके सो त्यहाँ एक दुईवटा म्याक्रोको कुरा भन्नु भएको छ है त्यो अहिले लास्टमा एकचोटी म फेरि हाम्रो क्लास सकिने बेलामा एकचोटी सरर भन्दिन्छु है ओके सो स्प्रेडशीट भनेको यो चाहिँ के रहेछ छरिएको शीट र यो चाहिँ केबाट क्रिएट गर्न सकिन्छ माइक्रोसफ्ट एक्सेलबाट सो माइक्रोसफ्ट एक्सेललाई के पनि भन्न मिल्छ इट इज अल्सो कॉल्ड एज स्प्रेडशीट सफ्टवेयर र यसमा चाहिँ स्प्रेडशीट सफ्टवेयर किन भनेको भन्दा मल्टिपल शीट्स क्यान बी एडेड इन माइक्रोसफ्ट एक्सेल सो इट इज कॉल्ड एज स्प्रेडशीट सफ्टवेयर धेरैवटा शीटहरु चाहिँ एड गर्न मिल्ने भएकोले हैन जोड्न मिल्ने भएकोले यसलाई के भनिएको हो स्प्रेडशीट सफ्टवेयर भनेको हो र नर्मली अब माइक्रोसफ्ट एक्सेलमा चाहिँ के राख्नलाई युज हुन्छ भन्दा मेनली यदि तपाईले हैन ओभरअल अकाउन्ट म्यानेज गर्नुपर्ने छ भने त्यो बेलामा के युज गर्न सक्नुहुन्छ माइक्रोसफ्ट एक्सेल युज गर्न सक्नुहुन्छ ओके सो अब अर्गनाइजेसनहरुले यो एमएस एक्सेल चाहिँ किन युज गर्छ त यसको मेन फिचरहरु के हो त त्यतातिर जाउँ
सो अब तपाईलाई क्वेशन सोध्न सक्छ हैन, व्हाट आर द फीचर्स अफ एमएस एक्सेल अथवा व्हाई इज एमएस एक्सेल युज भनेर। अब हुन त अहिले के गरेको छ, डिफ्रेन्ट अर्गनाइजेसनहरुले ओभरअल ट्रान्ज्याक्सन म्यानेज गर्नको लागि अथवा अकाउन्ट म्यानेज गर्नको लागि चाहिँ आफ्नो निड अनुसारको सफ्टवेयर डिजाइन गर्न दिएको हुन्छ हैन, र सफ्टवेयर डेभलपरले त्यही अनुसारको सफ्टवेयर डिजाइन गरेर उनीहरूलाई दिने हुन्छ। तर अहिले पनि के छ, एउटा ग्रुप अफ अर्गनाइजेसनहरु छ जसले चाहिँ हैन त्यस्तो सफ्टवेयरहरु अफोर्ड गर्न सक्दैन। उनीहरूले इजिली के गर्न सक्छ, स्प्रेडशीट सफ्टवेयरको थ्रुबाट चाहिँ रेकर्डहरु म्यानेज गर्न सक्छ। जस्तो अहिलेकै सिचुएसनमा हेर्नुस् न, यो सिचुएसनमा हैन स्कुल कलेजहरु बन्द भएको यति टाइम भइसक्यो। अब कति अर्गनाइजेसनहरुले त पहिल्यैबाट हैन जबबाट बन्द भयो त्यतिबाटै स्टार्ट गर्यो। उनीहरूले अब कसैले जुम चलाउँछ, कसैले माइक्रोसफ्ट टिम चलाउँछ, कसैले गुगल मिट। अब यसमा पनि अलिकति सानो सानो स्कुलहरु जसले धेरै अफोर्ड गर्न सक्दैन, उनीहरूले अब त्यही जुमलाई पनि के गरेको छ, एउटा चाहिँ हैन नर्मल जेनरल भर्जन भनेर निकाल्दिएको छ, अर्को चाहिँ पेड भर्जनको फर्ममा छ। अब फ्री भर्जन चाहिँ युज गरेर पनि चलाइराखेको हुन्छ। हो त्यसरी नै अर्गनाइजेसनको निड अनुसारले अथवा उसको पर्चेजिङ कपासिटी अनुसारले के गर्ने भयो, कुन सफ्टवेयर युज गर्ने भनेर डिटरमाइन गर्छ। एनीवे माइक्रोसफ्ट एक्सेल युज गरेर तपाईले तपाईको अर्गनाइजेसनको अकाउन्ट म्यानेजमेन्ट चाहिँ एकदमै राम्ररी गर्न सक्नुहुन्छ। ओके, सो द फर्स्ट फिचर of Microsoft Excel is pivot table. So what is pivot table? अब यो पनि तपाईहरुलाई हैन माइक्रोसफ्ट एक्सेल चलाइराखे पनि यो पिभोट टेबल भन्ने कुरा चाहिँ तपाईहरुको दिमागमा नआएको हुन सक्छ क्या। सो पिभोट टेबल भनेको चाहिँ यो चाहिँ समराइज्ड फर्म अफ टेबल हो क्या। कुनै पनि ठूलो टेबल लार्ज टेबलको समराइज्ड फर्म चाहिँ के हो, पिभोट टेबल हो। जस्तो कुनै पनि एउटा अर्गनाइजेसनले, इभन बैंकले नै हेर्नुस् न, बैंकमा हैन ह्युज नम्बर अफ कस्टमर हुन्छ। सँगसँगै अब बैंकमा डिफ्रेन्ट डिपार्टमेन्टहरु छ, त्यो कस्टमरले लोन लिएको हुन्छ हैन, त्यो कस्टमरले अब लोन पनि डिफ्रेन्ट पर्पसको लागि लिएको हुन्छ, पे गरेको हुन्छ। अब इभन त्यो चाहिँ रिजनल हैन स्टेट 1 स्टेट 2 स्टेट 3 हैन सबैतिर कस्टमर त छरिएर बसेको छ नि। अब एकैचोटी ह्युज नम्बर अफ कस्टमरको रेकर्ड चाहिँ तपाईले एकैचोटी हेर्नु पर्ने भयो भने त्यो के हुन्छ, त्यो डेटा एनालाइसिस गर्न एकदमै गाह्रो हुन्छ हैन। अब त्यो बेलामा तपाईले के गर्नुपर्ने भयो, अब सेलेक्टेड फिल्डहरु पिक गर्नुपर्ने हुन्छ क्या। जस्तो यसको मेन फर्स्टको रोमा जहिले पनि फिल्डहरु हुन्छ र तपाईले सेलेक्टेड फिल्डहरु चाहिँ सेलेक्ट गरेर अब पिभोट टेबलमा राख्न सक्नुहुन्छ। जसले गर्दा अब के भयो, तपाईले त्यो ओभरअल डेटालाई एनालाइसिस गर्न एकदमै सजिलो हुन्छ। सो पिभोट टेबलले के गर्ने भयो, इट इज द समराइज्ड भर्जन अफ अ मेन टेबल व्हिच हेल्प्स टु एनालाइज द डेटा प्रपरली है। यो चाहिँ मेन टेबल मुख्य टेबलको के हो, सारांश हो हैन, जसमा चाहिँ मेन डेटाहरु लिएको हुन्छ र यसले केमा हेल्प गर्छ भन्दा त्यो हैन डेटा एनालाइसिस गर्नलाई हेल्प गर्ने भयो। जस्तो प्रदेश 1 बाट चाहिँ अहिलेसम्म कति ब्याड डेट भएछ अथवा त्यहाँ चाहिँ कस्तो कस्तो प्रोफाइल भएको मान्छेहरु हाम्रो कस्टमर रहेछ, प्रदेश 2 मा के रहेछ, प्रदेश 3 मा के रहेछ, एउटा त्यो वेबाट हेर्न सक्नुहुन्छ। फेरि अर्को पिभोट टेबलमा तपाईले हाम्रो सेलिङ कस्तो रहेछ, हाम्रो प्रोडक्टहरु हैन मार्केटमा चाहिँ कुन स्टेटमा कसरी गइराखेको रहेछ, फेरि त्यो वाइज कम्पेयर गर्न सक्नुहुन्छ। त्यस्तै अब फेरि तपाई प्रोडक्ट वाइज पनि पिभोट टेबल बनाउन सक्नुहुन्छ क्या। जस्तो यो स्किम चाहिँ कति जनाले युज गरेछ, यो स्किम चाहिँ कति जनाले युज गरेछ हैन। जस्तो अब के समृद्धि भन्छ, के बचत खाता भन्छ हैन, महिला बचत खाता अथवा बच्चाको लागि फेरि अर्कै योजना भनेर ल्याइराखेको हुन्छ। सो उनीहरुको यो त प्रोडक्टहरु हो। अब यो चाहिँ कुन एरियामा कति गएछ, त्यस्तै मेल फिमेलको रेशियो के रहेछ हो, यो सबै चीजहरु चाहिँ डिटेलमा एनालाइसिस गर्नुपर्ने भयो भने तपाईले के गर्न सक्नुहुन्छ, मेन टेबलबाट तपाईलाई चाहिएको फिल्डहरु चाहिँ ल्याएर पिभोट टेबल क्रिएट गर्न सक्नुहुन्छ। र पिभोट टेबलको टपमा जहिले पनि के हुन्छ, फिल्डको हेडिङ हुन्छ र तल के हुने भयो, इम्पोर्टेन्ट डेटाहरु। तपाईले जुन जुन हेडिङ लिनु भएको छ त्यो डेटाहरु चाहिँ त्यहाँ स्टोर गर्न मिल्छ। सो
पिभट टेबलको थ्रुबाट चाहिँ के हुने भयो डेटा एनालाइसिस एकदमै इजियर हुन्छ सो दिस इज वान अफ द बेस्ट फिचर प्रोभाइडेड बाई माइक्रोसफ्ट एक्सेल र यो चाहिँ तपाईहरुलाई हैन पिभट टेबलको कुराहरु चाहिँ सोध्न सक्छ है व्हाट इज पिभट टेबल व्हाई इज इट युज हैन हो त्यो यस्तो कुराहरु सोध्यो भने तपाईले के भन्नु पर्यो पिभट टेबल भनेको चाहिँ मेन टेबलको समराइज भर्जन रहेछ जसले गर्दा के हुन्छ अर्गनाइजेसनलाई डेटा एनालाइसिस गर्न डिफरेन्ट एस्पेक्टबाट चाहिँ डेटा एनालाइसिस गर्न सजिलो बनाइदिन्छ ओके त्यस्तै अर्को हुन्छ कन्डिसनल फर्म्याटिङ हामीले इनपुट गरेको डेटाहरु हैन के हुन्छ अब त्यहाँ त कुनै पनि एउटा अर्गनाइजेसनको डेटा हेर्न थाल्यो भने त ह्युज अमाउन्ट अफ डेटा विल बी देयर र त्यो डेटा चाहिँ अब सबै तपाईले के गर्न सक्नु हुँदैन हैन एकैचोटी तपाईले अघि जसरी मैले भने एउटा ठूलो टेबलमा हेर्ने बित्तिकै हाम्रो आँखा चाहिँ हामीले खोजेको चीजमा जान अथवा हामीले जे चीज एनालाइसिस गर्न खोजेको त्यो पार्टमा जान गाह्रो पर्छ क्या त्यसरी नै के हुन्छ हामीले खोजेको चीज चाहिँ ठक्क नभेट्न सक्छ क्या त्यो टाइममा यदि हामीले यो फिचर कन्डिसनल फर्म्याटिङ भन्ने फिचर युज गर्यौं भने के हुन्छ अब सेलेक्टेड रेकर्डहरु चाहिँ इजिली आइडेन्टिफाई गर्न सकिन्छ सो इट इज वान अफ द फिचर प्रोभाइडेड बाइ माइक्रोसफ्ट एक्सेल where we can format the given data as per the condition हैन दिएको कन्डिसन अनुसारले हामीले डेटालाई के गर्न सक्छौं फर्म्याट गर्न सक्छौं जस्तो अब अर्गनाइजेसनको ब्याड डेट ल 10 वर्ष भन्दा अगाडि लगेको लोन जुन चाहिँ अहिलेसम्म 1 रुपैयाँ पनि तिरेको छैन अब यो चाहिँ अर्गनाइजेसनको पोलिसीमा डिपेन्ड हुन्छ है मैले एउटा एक्जाम्पल मात्रै दिएको त्यसलाई चाहिँ ब्याड डेटमा राख्ने भन्यो अरे अब तपाईले ठूलो सिट हेर्ने बित्तिकै हैन यो चाहिँ ब्याड डेट भनेर एकैचोटी थाहा पाउन सक्नुहुन्न क्या तर अब तपाईले त्यो फर्मुला युज गरेर त्यसलाई कन्डिसनल फर्म्याटिङमा लगिदिनु भयो भने अब के हुन्छ तपाईले त्यो स्पेसिफिक सेललाई चाहिँ रेडमा अथवा येल्लोमा हाइलाइट गर्दिन सक्नुहुन्छ जसले गर्दा अब क्लियरली बुझिने भयो क्या त्यस्तै अब कस्टमरहरुको रेकर्ड हैन अब त्यसमा पनि तपाईले चाहिँ एकदमै ठूलो ठूलो पार्टीहरुको उनीहरुको रेकर्ड चाहिँ स्पेसिफिक ग्रीन कलरले त्यसरी के गर्न सकिने भयो त्यहाँ भएको जति पनि रेकर्डहरु छ तिनीहरुलाई स्पेसिफिक कलरले अथवा स्पेसिफिक फन्ट साइज फन्ट सिम्बलले चाहिँ के गर्न सक्ने भयो रिप्रेजेन्ट गर्न सकिने भयो एन्ड त्यसलाई चाहिँ के भनिन्छ भन्दा कन्डिसनल फर्म्याटिङ भनिन्छ त्यस्तै अर्को हुन्छ सोर्टिङ एन्ड फिल्टरिङ अब यहाँ दुईटा चीजहरु छ एउटा भनेको सोर्टिङको कुरा भयो अर्को फिल्टरिङको सोर्टिङ भन्ने बित्तिकै इट इज द प्रोसेस अफ अरेन्जिङ डेटा आइदर इन एसेन्डिङ ओर डिसेन्डिङ अर्डर भनेको त्यसलाई चाहिँ हैन बढ्दो क्रम अथवा घट्दो क्रममा मिलाएर राख्ने प्रोसेस भनेको दैट इज कॉल्ड एज सोर्टिङ त्यस्तै फिल्टरिङ भनेको चाहिँ हामीलाई चाहिने फिक्स डेटाहरु मात्रै ठूलो टेबलबाट त्यही टेबलमै बसेर के गर्ने फिक्स चाहिएको डेटा जसको चाहिँ हैन लेट्स से डिपोजिट चाहिँ 2 लाख भन्दा बढी छ उनीहरुको रेकर्ड मात्रै हेर्न मन लाग्यो भने तपाईले त्यही अनुसारले फिल्टर गर्न सक्नुहुन्छ अथवा तपाईलाई स्पेसिफिक कलम मात्रै चाहियो तपाईले फिल्टरिङ प्रोसेस युज गरेर के गर्न सक्ने हुनुभयो तपाईले खोजेको कलमहरु मात्रै डिस्प्ले गराउन सक्नुहुन्छ So, sorting is the process of arranging data either in ascending or descending order and filtering is process of selecting the required data only. चाहिएको डेटा मात्रै छान्ने काम क्या र यो पनि केबाट पोसिबल छ माइक्रोसफ्ट एक्सेलबाट जस्तो तपाईलाई पिभट टेबल बनाउन गाह्रो भयो हैन अथवा पिभट टेबल बनाउनु भन्दा म यसरी हेर्छु भन्नु भयो भने अब सोर्टिङ र फिल्टरिङ टेक्निकबाट पनि हेर्न सक्नुहुन्छ दैट इज आल्सो वान अफ द फिचर व्हिच इज प्रोभाइडेड बाइ माइक्रोसफ्ट एक्सेल जहाँ चाहिँ सोर्टिङ भनेको चाहिँ डेटा अरेन्ज गर्ने रहेछ त्यस्तै फिल्टरिङ भनेको चाहिँ डेटा सेलेक्ट गर्ने रहेछ नेक्स्ट वान इज बेसिक म्याथ भनेको जति पनि म्याथको क्याल्कुलेसनहरु हुन्छ अघि मैले भनिसके यसलाई चाहिँ अकाउन्टिङको लागि बढी युज गरिएको हुन्छ सो जति पनि म्याथमेटिकल क्याल्कुलेसनहरु हुन्छ इभन अहिले त के एडभान्स क्याल्कुलेसनहरु पनि स्ट्याटिस्टिक्सको क्याल्कुलेसनहरु पनि दैट क्यान इजिली बी सल्भ बाइ माइक्रोसफ्ट एक्सेल हैन सो इट हैज द फीचर अफ बेसिक म्याथ जस्तो इक्वल टु साइन प्लस साइन हैन मल्टिप्लाई साइन यो सबै साइनहरु युज गर्न सकिन्छ
तर फर्मुला युज गर्नुभन्दा अगाडि जहिले पनि हामीले इक्वल टु साइन चाहिँ युज गरेको हुनुपर्छ। सो बेसिक म्याथ युज गर्न मिल्ने फिचरले गर्दा पनि के भएको छ, माइक्रोसफ्ट एक्सेल चाहिँ एकदमै बढी युज भइराखेको छ। ओके, नाउ नेक्स्ट वान इज चार्ट। अब चार्टमा पनि मिक्स टाइप अफ चार्ट और वी क्यान कल मिक्स टाइप चार्ट्स। अब तपाईले माइक्रोसफ्ट एक्सेलमा कुनै पनि डेटा प्लेस गर्नुभयो, अब त्यसलाई के गर्न सक्नुहुन्छ, चार्टमा हेर्न सक्नुहुन्छ क्या। त्यो पनि मल्टिपल चार्ट चाहिँ एकैचोटि क्रिएट गर्न सक्नुहुन्छ। मल्टिपल चार्ट क्रिएट गर्ने भनेको पाई चार्ट हैन, अथवा बार ग्राफ, लाइन ग्राफ हो, त्यो क्रिएट गरेर चाहिँ त्यो डेटालाई इजिली एनालाइसिस गर्न सक्नुहुन्छ। जस्तो त अहिले आइपिएल चलिरहेको छ, तपाईहरु पनि हेर्नुहुन्छ होला हैन। आइपिएलमा ब्याट्सम्यानले हैन कुन एरियामा चाहिँ लेग साइड हैन अथवा अफ साइड कुन एरियामा चाहिँ बढी रन हान्यो, अनि कुन कुन एरियामा कस्तो कस्तो रन हानेको छ, त्यस्तै अब उसले 6 कति हान्यो, 4 कति हान्यो, रन कति लियो, यो सबै कुराहरू चाहिँ हेर्नुस् त त्यहाँ हैन डिफ्रेन्ट डिफ्रेन्ट चार्ट बनाएर प्रेजेन्ट गरेको हुन्छ। अनि दुईटा हैन टिमको रनको कम्प्यारिजन फेरि अर्को एउटा लाइन चार्ट युज गरेर पनि डिस्प्ले गरिदिइराखेको हुन्छ, अनि एउटाले अर्कोलाई ओभरल्याप गरेको अथवा तल तल गएको, त्यो सबै चिजहरू हेर्नुस् त कस्तो इजिली देख्न हैन एनालाइसिस गर्न सकिन्छ। सो त्यो सम्भव भएको केबाट भन्दा त्यो पनि माइक्रोसफ्ट एक्सेलमा भएको एउटा फिचर हो, जसले गर्दा चाहिँ के हुने भयो, हामीले चाहिँ डिफ्रेन्ट टाइप्स अफ चार्ट्स क्यान इजिली बी क्रिएटेड बाई माइक्रोसफ्ट एक्सेल हो। यो फिचरले गर्दा पनि हामीलाई डेटा एनालाइसिस गर्न सजिलो हुन्छ। ओके, सो अब हेर्नुस् है, माइक्रोसफ्ट एक्सेलमा है हामीले जस्तो एउटा एक्सेलको फर्मेट हेर्यौं भने एक्सेलमा चाहिँ यसरी के गरेको हुन्छ, रो र कलमहरू हुन्छ, र यो रो र कलममा चाहिँ डेटाहरू प्लेस गरिन्छ। जस्तो यहाँ ए होला, यहाँ बी होला, यहाँ सी होला, यो डी होला, यहाँ 1 2 3 4 यसरी गएको हुन्छ। सो अब यो यहाँ युज भएको यो एबीसीडी भनेको चाहिँ यिनीहरू कलमहरू हो, जस्तो कलम ए, कलम बी, कलम सी, कलम डी भयो। अब 1 2 3 4 भनेको चाहिँ यिनीहरू रोको नम्बर भयो। अब हेर्नुस्, जस्तो यो कलमलाई के भनेर रिप्रेजेन्ट गर्ने त, यो कलमलाई रिप्रेजेन्ट गर्दा B1 भन्नुपर्छ पहिला, सरी यो जुन एरिया छ यो एरियालाई रिप्रेजेन्ट गर्दा B1 भन्नुपर्छ। अब ओभरअल यो कलममै पर्छ तर यसको पनि छुट्टै नाम छ, अहिले म त्यसमा आउँछु। सो अब यहाँ कसरी रिप्रेजेन्ट गर्ने भन्दा पहिला रोको कलमको अल्फाबेट अनि रोको नम्बर। जस्तो यसलाई रिप्रेजेन्ट गर्नुपर्ने भयो भने यो C3 हुन्छ, कलम C र थर्ड रो हो, यसरी रिप्रेजेन्ट गर्ने हो। सो यहाँ इन्डिभिजुअल बक्सहरू छ, यो बक्सहरूलाई के भन्छ, सेल भन्छ हैन। यहाँ भएको यो जति पनि बक्सहरू छ जहाँ चाहिँ हामीले डेटा हैन इन्सर्ट गर्छौं त्यसलाई के भन्छ, सेल भन्छ। र सेल के को लागि युज हुन्छ भन्दा डेटा इन्सर्ट गर्नको लागि। र यो यहाँ भएको जुन यो होराइजन्टल पार्ट छ यसलाई रो भन्छ, र यो भर्टिकल पार्ट छ यसलाई के भन्छ, कलम भन्छ। अब हेर्नुस्, यो सेलको नोटिफिकेसन अथवा सेलको नोटेसन अथवा सेल एड्रेस पनि भन्छ है। जस्तो यो C3 हैन, A1 B1 B2 तपाईले जुन पनि एड्रेस लिनुहुन्छ त्यहाँ क्लिक गर्ने बित्तिकै माथि एड्रेस बारमा हेर्नु भयो भने त्यसको नोटेसन दिएको हुन्छ, त्यसलाई चाहिँ सेल एड्रेस पनि भन्छ, सेल नोटेसन पनि भन्छ हैन। र त्यसमा के हुने रहेछ, पहिला कलमको अल्फाबेट अनि रोको नम्बर राखिएको हुन्छ, त्यसलाई के भन्ने, सेल एड्रेस। र नर्मल्ली सेल भनेको चाहिँ के हो भन्दा इन्टरसेक्सन अफ रो एन्ड कलम इज कल्ड सेल। जहाँनेरि रो र कलम इन्टरसेक्ट भएको छ, काटिएको छ, त्यो एरियालाई चाहिँ के भन्छ, दैट इज कल्ड एज सेल। र सेलमा चाहिँ हामीले इन्डिभिजुअल सेलमा रेकर्डहरू इन्सर्ट गर्ने हो। ओके, र अहिले तपाईले करेन्टली जुन सेल क्लिक गरिराख्नु भएको छ नि त्यसलाई चाहिँ के भन्छ, एक्टिभ सेल भन्छ। सपोज तपाईले माउस यहाँ क्लिक गर्नुभयो भने यो सेल चाहिँ हैन अलिकति हाइलाइट भएको देखिन्छ, र यसलाई चाहिँ अब त्यति बेला के हुन्छ, यो एरियालाई चाहिँ एक्टिभ सेल भन्छ। अहिले करेन्टली युज गरिरहेको सेललाई चाहिँ के भन्छ,
that is called as active cell. Cell भनेको चाहिँ के हो? It is the intersection of row and column where data are inserted. Cell is the intersection of row and column where data are inserted. Okay. So अब अर्को चीज हुन्छ है सेल रेफरेन्सको कुरा हैन. नर्मल्ली सेल रेफरेन्स फिचरले गर्दा पनि माइक्रोसफ्ट वर्ड चाहिँ माइक्रोसफ्ट एक्सेल चाहिँ एकदमै बढी युज हुन्छ. जस्तो सेल रेफरेन्स भन्ने बित्तिकै तपाईले एउटा लोकेसनमा बसेर अर्को लोकेसनको जुन सेललाई रिफर गर्नुभयो भने द्याट्स व्हाट इज द सेल रेफरेन्स. जस्तो हेर्नुस् है, म फेरि एकचोटी यो डिजाइन गर्छु है यो. ओके, सो तपाईको माइक्रोसफ्ट एक्सेलमा एउटा सिट छ, लेट्स से ABCD 1 2 3 4. अब तपाईले यहाँनेर के लेख्नु भएको छ 7 लेख्नु भएको छ, यहाँ 5 छ, यहाँ 8 छ. अब यसको नाम के हो? A1 हो, यसको नाम B1 हो. सरी यही लेख्दै है मैले, A1 B1 C1 भयो. अब तपाईले यहाँ फर्मुला राख्नु भयो, इज इक्वल टु A1 प्लस B1 प्लस C1 भनेर लेख्नु भयो. हो, यो चाहिँ के भयो? सेल रेफरेन्सिङ. तपाईले यो लोकेसनमा बसेर हैन डिफरेन्ट एरियाको सेलहरुलाई चाहिँ रेफरेन्समा लिइराख्नु भएको छ क्या. जसले गर्दा के हुने भयो? फाइनल्ली तपाईले फर्मुला युज गर्नुभयो. अब A1 लेख्ने बित्तिकै अटोमेटिकल्ली A1 मा भएको भ्यालु चाहिँ के हुने भयो? यहाँ जाने भयो क्या. भनेको 7 प्लस 5 प्लस 8 गरेर द फाइनल आन्सर विल बी रिटन ओभर हियर. सो सेल रेफरेन्सिङ भनेको चाहिँ एउटा स्पेसिफिक लोकेसनमा बसेर अर्को एरियाको हैन अर्को ठाउँमा भएको सेललाई चाहिँ के गर्ने? कल गर्ने. द्याट्स व्हाट इज द सेल रेफरेन्सिङ प्रोसेस. र त्यसमा पनि रिलेटिभ रेफरेन्सिङ भन्छ, एब्सोल्युट रेफरेन्सिङ भन्छ, अनि मिक्स रेफरेन्सिङ भन्छ. जस्तो यो वे भनेको चाहिँ यो रिलेटिभ रेफरेन्सिङमा पर्यो. यसमा चाहिँ के भयो? हामीले हैन यो सेलबाट यो यिनीहरु A B र C, A1 B1 र C1 को चाहिँ डिफरेन्सलाई के गर्दियो हैन कति टाढा छ भन्ने कुरा चाहिँ that is determined and that is added over here. र यो चाहिँ के भयो? रिलेटिभ सेल रेफरेन्समा पर्यो हैन, जुन चाहिँ के भयो? एक अर्कोसँग हैन डिफरेन्ट वेबाट रिलेसनमा ल्याइयो क्या. हामीले भनेको जोडेर A1 B1 र C1 भन्ने सेलमा भएको भ्यालुलाई के गर्यो? जोडेर ल्याइयो. त्यो चाहिँ रिलेटिभमा पर्यो. त्यस्तै अर्को हुन्छ एब्सोल्युट सेल रेफरेन्स. एब्सोल्युट भन्ने बित्तिकै कुनै एउटा फिक्स एरियाको हैन कुनै पनि एउटा फिक्स एरियामा भएको भ्यालुलाई चाहिँ हामीले हैन चेन्ज हुन नदिने गरी लिएर आयौं भने द्याट्स व्हाट इज द एब्सोल्युट सेल रेफरेन्सिङ. जस्तो हेर्नुस् है त, एब्सोल्युटमा चाहिँ के पर्यो? जस्तो रिलेटिभमा तपाईले यो एरियामा यो फर्मुला युज गर्नुभयो अनि यहाँ ड्र्याग गर्नुभयो. सपोज यहाँ 10 राख्नु भएको छ, यहाँ 2, यहाँ 3, यहाँ 5 7 8, यहाँ 9 4 3 राख्नु भएको छ. यो एरियामा फर्मुला लेखेर तपाईले सरर ड्र्याग गरिदिनु भयो भने यो सबै एरिया अटो फिल हुन्छ क्या. र अटो फिल हुँदा यो रोमा आउने बित्तिकै अटोमेटिक यो भ्यालुहरु लिन्छ, यो रोमा आउने बित्तिकै अटोमेटिक यो भ्यालु लिन्छ, यो रोमा आउने बित्तिकै अटोमेटिक यो भ्यालु. यो चाहिँ रिलेटिभमा पर्यो. त्यहाँ चाहिँ के हुने भयो? उसँग त्यो रोसँग रिलेटेड सेलहरु के गर्ने भयो? अटोमेटिकल्ली रेफरेन्समा आउने भयो. तर एब्सोल्युट सेल रेफरेन्समा चाहिँ के गर्न मिल्छ? हामीले हैन कुनै स्पेसिफिक सेललाई चाहिँ फिक्स राख्न मिल्छ क्या, अथवा त्यसलाई नचल्ने गरी बनाउन मिल्छ. र त्यसको लागि चाहिँ हामीले डलर साइन युज गर्नुपर्छ. जस्तो तपाईले $A1 गर्दिनु भयो अरे हैन, $A1 प्लस B1 भन्नु भयो अरे. अब के हुन्छ? यो एरियामा राखेर $A1 प्लस B1 गर्नुभयो भने ए भन्ने कलम चाहिँ फिक्स बस्यो क्या. अब ए मा चेन्ज आउँदैन. तर अब 1 चाहिँ 2 3 4 भएर जुनको अगाडि डलर राखिन्छ नि त्यो चाहिँ फिक्स भएर बस्छ क्या. जस्तो तपाईहरुले यो के को लागि युज गर्ने भन्दा जस्तो पाईको भ्यालु हेर्नुस् न, तपाईले सर्कलको एरिया निकाल्दै हुनुहुन्छ अरे. अब सर्कलको एरिया निकाल्दा पाई भन्ने हैन सिम्बलको भ्यालु 3.14 चाहिँ यहाँ राख्दिनु भयो अरे. तपाईले A B C मा राख्दिनु भयो र तपाई के गर्दै हुनुहुन्छ? यहाँ चाहिँ रेडियस इनपुट गर्नु भएको छ 3. अब यो र यसको
हैन तपाईले प्रडक्ट निकाल्नु पर्ने छ हैन त्यो चाहिँ कुन एरियामा निकाल्नु पर्ने छ ल सपोज यहाँ फाइनल यो एरियामा चाहिँ तपाईले आन्सर निकाल्नु पर्ने छ अब तपाईले 3 5 र 6 लाई चाहिँ 3.14 सँग मल्टिप्लाई गर्नु पर्ने छ भने यो बेलामा के गर्न सक्नुहुन्छ जस्तो यो 1 भयो यो 2 भयो यो 3 भयो यसमा a3 हैन टाइम्स अब के गर्न पर्ने भयो यो भ्यालु त फिक्स राख्नु पर्छ यो भ्यालु फिक्स राख्नको लागि c भन्ने कलम चाहिँ तपाईले चलाउनु भएन र यो 1 नै हुनु पर्यो के जसले गर्दा चाहिँ यो जहिले पनि फिक्समा बस्छ सो $c अनि फेरि $1 गर्दिनु पर्यो अब यति भएपछि हैन a3 के हुन्छ a4 हुन्छ a5 हुन्छ तपाई तल आउने बित्तिकै भ्यालु चेन्ज हुन्छ तर यो $c $1 गर्ने बित्तिकै यो कलम स्पेसिफिक यो सेलमा चाहिँ फ्रीज भएर बस्छ क्या भ्यालु जुन चाहिँ 3.14 छ सो एब्सोल्युट मिक रिलेटिभमा के हुने रहेछ जब त्यो रो चेन्ज हुँदै जान्छ सेलको हैन रिलेटेड सेल पनि चेन्ज हुँदै जाने रहेछ तर एब्सोल्युटमा के हुन्छ तपाईले के गर्नुभयो यदि एब्सोल्युट सेल रेफरेन्सिङ गर्नु भएको छ भने द भ्यालु विल बी फिक्स्ड अब यो तपाईहरुलाई धेरै कन्फ्युजन नबनाउनुस् हैन यसमा के क्लियर हुनुस् भने रिलेटिभमा चाहिँ हैन हामीले ड्र्याग गर्दै जाँदा भ्यालु चेन्ज हुने रहेछ एब्सोल्युटमा चाहिँ के हुने रहेछ त्यो भ्यालु स्पेसिफिक भ्यालु जस्तो कन्स्ट्यान्ट टर्महरुको केसमा चाहिँ हामीले के गर्न सक्छौं एब्सोल्युट सेल रेफरेन्सिङ युज गर्न सक्छौं यदि दुई साइडमै डलर हाल्नु भयो भने जस्तो $a $1 गर्नु भयो भने चाहिँ त्यो a1 भन्ने सेल फिक्स बस्छ जहिले पनि तर तपाईले a $1 गर्नु भयो भने a b हैन a चाहिँ चेन्ज भइराख्छ के a b मा जान्छ b हैन फेरि c मा कन्भर्ट हुन सक्छ तर 1 चाहिँ 1 नै हुन्छ फेरि भनेको a1 b1 c1 त्यसरी चेन्ज हुने भयो सो यो चाहिँ के भयो सेल रेफरेन्सिङ को कुरा भयो र सेल रेफरेन्सिङ के को लागि युज गर्ने भन्दा यो पनि अल ओभर हैन तपाईले जति पनि क्याल्कुलेसनहरु गर्नुपर्ने हुन्छ एक्सेल मा त्यो चाहिँ सेल रेफरेन्सिङ बाट गर्नु भयो भने इट विल बी इजियर सो सेल रेफरेन्सिङ को लागि पनि के युज गर्न सकिने रहेछ माइक्रोसफ्ट एक्सेल सो माइक्रोसफ्ट एक्सेल किन युज गर्ने हैन म यो यताको पार्टहरु सरर मेटाइदिन्छु तपाईहरुलाई जसले गर्दा क्लियर हुन्छ पिभट टेबल डिजाइन गर्न त्यस्तै कन्डिसनल फर्म्याटिङ को लागि सोर्टिङ एन्ड फिल्टरिङ को लागि त्यस्तै बेसिक म्याथ को लागि मिक्स टाइप चार्टहरु डिजाइन गर्नुपर्ने भयो भने र सेल रेफरेन्सिङ को लागि हो यति धेरै फिचर भएकोले गर्दा नै माइक्रोसफ्ट एक्सेल चाहिँ एकदमै बढी युज भएको छ ओके सो अब बैंकहरुले युज गर्ने अथवा कुनै पनि अर्गनाइजेसनले किन युज गर्छ भन्दा हामीले लेख्नु पर्ने कुरा यही हो अब एकचोटी सुन्नुस् पिभट टेबल भनेको के रहेछ समराइज फर्म अफ टेबल हैन व्हिच हेल्प्स टु एनालाइज द डेटा हैन एज पर द नीड त्यो चाहिँ पिभट टेबल को भयो यो चाहिँ सानो फर्म हो क्या एउटा ठूलो टेबल को सानो फर्म भयो कन्डिसनल फर्म्याटिङ भनेको युजर को नीड अनुसार स्पेसिफिक हैन रोलाई अथवा स्पेसिफिक सेललाई फर्म्याट गर्ने सोर्टिङ एन्ड फिल्टरिङ भनेको रेकर्डहरु अरेन्ज गरेर राख्ने असेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा र फिल्टरिङ भनेको चाहिँ चाहिएको रेकर्ड अथवा चाहिएको कलम रो मात्रै लिने बेसिक म्याथ भनेको यसबाट चाहिँ हामीले अकाउन्टिङ को फर्मुलाहरु म्याथ्स को फर्मुलाहरु पनि युज गर्न मिल्छ त्यस्तै मिक्स टाइप चार्ट योबाट चाहिँ हामीले डिफरेंट टाइप अफ चार्ट क्रिएट गर्न सक्छौं जुन चाहिँ के हुन्छ डेटा एनालाइसिस को लागि एकदमै बढी युजफुल हुन्छ र सेल रेफरेन्सिङ हैन एउटा लोकेसनमा बसेर चाहिँ हामीले फर्मुला युज गरेर डिफरेंट एरिया को सेलहरुलाई चाहिँ रेफरेन्समा लिएर डेटा प्रोसेस गर्न सक्ने रहेछौं एज पर आवर नीड सो माइक्रोसफ्ट एक्सेल इज युज्ड यो बैंकहरुमा किन युज हुन्छ भन्दा पनि सबै रिजन यही हो है यही रिजनले बैंक अथवा बिजनेस सेक्टरले किन युज गर्छ भन्दा यही फिचरहरुले गर्दा हो ओके सो माइक्रोसफ्ट वर्ड भनेको वर्ड प्रोसेसिङ सफ्टवेयर रहेछ र वर्ड प्रोसेसिङ सफ्टवेयरमा तपाईहरुको मेनली अघिदेखि मैले बुझिराखेको दुईटा प्रब्लम म एकचोटी फेरि भन्दिन्छु एउटा भनेको म्याक्रो हो र अर्को भनेको मेल मर्ज हो सो अब यो दुईटा म्याक्रो र मेल मर्जमा क्लियर हुनु होला म्याक्रो भनेको चाहिँ के हो भन्दा इट इज द सिरिज अफ इभेन्ट्स which can be represented or executed by a single button or shortcut key यो चाहिँ डिफरेंट इभेन्ट को एउटा के भन्ने अब सिरिज हो क्या
जुनलाई चाहिँ के गर्न मिल्यो एउटा बटन अथवा सर्टकट कीको थ्रुबाट चाहिँ इजिली एक्जिक्युट गर्न मिल्छ, त्यसलाई के भनिन्छ म्याक्रो। जस्तो तपाईँले थेसिस लेखेको सम्झिनुहोस् न, अथवा रिपोर्ट बनाएको सम्झिनुहोस्। अर्गनाइजेसनमा तपाईँलाई रिपोर्ट बनाऊ भनेर हैन कसैले दिनुभयो भने अथवा तपाईँको म्यानेजरले दिनुभयो भने त्यति बेला तपाईँले स्पेसिफिक नर्म्स सबै फलो गर्नुपर्ने हुन्छ क्या। र त्यसको लागि यदि तपाईँले म्याक्रोको थ्रुबाट त्यो सबै फिचर पहिल्यै सेट गर्नुभयो भने इट विल बी इजियर फर यु। That's what is macro, where series of events are recorded। र मेल मर्ज भनेको चाहिँ यो बल्क इमेल हैन एकैचोटि सेन्ड गर्ने प्रोसेस हो, where a group of email or bulk email can be sent at a time। जसले गर्दा के हुन्छ यो टाइम यो दुईटैले गर्दा हाम्रो वेस्ट हुने टाइम चाहिँ बचाइदिन्छ र हामीले काम चाहिँ एकदमै छिटो गर्न सक्छौँ। र मेल मर्ज भनेको चाहिँ बल्क इमेललाई अथवा ग्रुप अफ इमेललाई एकैचोटि के गर्ने पठाउने प्रोसेस हो। र यसले गर्दा के हुने भयो हामीले चाहिँ ग्रुप अफ इमेल जस्तो इन्भिटेसन पठाउनु पर्ने भयो अथवा इभन तपाईँले हैन लेटरहरू पठाउनु पर्ने भयो, त्यो बेलामा के गर्न सक्नुहुन्छ मेल मर्जको थ्रुबाट पठाउन सक्नुहुन्छ। र हाइपरलिङ्क, ओके सो हाइपरलिङ्क पनि म एकचोटि भनिदिन्छु। हाइपरलिङ्क भनेको चाहिँ एउटा पेजलाई अर्को पेजसँग लिङ्क गर्ने प्रोसेसलाई हाइपरलिङ्क भनिन्छ। र यो फिचरको कारणले जस्तो हाइपरलिङ्क के हो भनेर बुझ्नको लागि तपाईँ धेरै टाढा नजानुहोस्। तपाईँहरूले फेसबुक चलाउनुहुन्छ, फेसबुकमा होम भन्ने हुन्छ होला, अनि फेरि प्रोफाइल हुन्छ होला, त्यो सबै एरियामा क्लिक गर्दा छुट्टा छुट्टै पेज खुल्छ नि, हाइपरलिङ्क भनेकै त्यही हो क्या। र त्यो फिचर चाहिँ हामीले माइक्रोसफ्ट वर्डमा पनि युज गर्न सक्छौँ। इन्सर्ट भन्ने ठाउँमा गएर त्यहाँ तपाईँले हाइपरलिङ्क भन्ने भेट्न सक्नुहुन्छ। हाइपरलिङ्कमा क्लिक गर्नुभयो भने अब त्योसँग रिलेटेड कुनै पनि फाइल, जस्तो माइक्रोसफ्ट वर्डमा तपाईँले रिपोर्ट बनाउनु भएको छ, त्यो रिपोर्टको डेटा चाहिँ एक्सलमा छ हो, एक्सलमा भएको डेटालाई चाहिँ इजिली हाइपरलिङ्कको थ्रुबाट लिङ्क गर्न सक्नुहुन्छ। र त्यसको मुनि एउटा अन्डरलाइन बस्छ, ब्लू कलरमा हुन्छ। जब हामी त्यहाँ क्लिक गर्छौँ अटोमेटिक माइक्रोसफ्ट वर्डमा तपाईँ भए पनि तपाईँले एक्सलको फाइल खोल्न सक्नुहुन्छ। त्यसलाई चाहिँ के भनिन्छ हाइपरलिङ्क भनिन्छ। र वाटरमार्क, वाटरमार्क भनेको चाहिँ यो एउटा मार्क हो। यो चाहिँ यसले चाहिँ के गर्छ, कुनै पनि कम्पनीको अर्गनाइजेसनको चाहिँ डकुमेन्ट उसले इस्यु गरेको डकुमेन्टको अथेन्टिसिटी हैन फाइन्ड गर्नको लागि अथवा चेक गर्नको लागि हेल्प गर्छ। जस्तो तपाईँले आफ्नो मार्कसिट हेर्नुभयो भने पनि पछाडि त्यहाँ वाटरमार्कहरू देख्न सक्नुहुन्छ। र वाटरमार्क भनेको चाहिँ के रहेछ, कुनै पनि डकुमेन्टको अथेन्टिसिटी हैन फाइन्ड गर्नको लागि अथवा प्रुफ गर्नको लागि चाहिँ दिइने सानो मार्क हो, जुन चाहिँ के हुन्छ डकुमेन्टको ब्याकग्राउन्डमा सेट भएर बसेको हुन्छ, जसले चाहिँ आउटर टेक्स्टलाई के गर्दैन, कतै पनि इम्प्याक्ट गरेको हुँदैन। र त्यहाँ मलाई म अब एउटा लास्ट क्वेसनको आन्सर दिँदैछु है। मेल मर्जको स्टेप भन्नुभएको छ, मेल मर्जको स्टेपको लागि हैन तपाईँले माइक्रोसफ्ट वर्ड क्लिक गरिसकेपछि हैन त्यहाँ इन्सर्ट मेल मर्ज भन्ने फेसिलिटी हुन्छ। त्यो चाहिँ मेल्स इन्भेलोप्स भन्ने एरियामा जानुभयो भने त्यहाँ इन्सर्ट मेल मर्ज भन्ने एरिया देख्न सक्नुहुन्छ हैन। इन्सर्ट मेल मर्जमा क्लिक गरिसकेपछि अब तपाईँले के गर्नुहुन्छ, त्यहाँ एक्जिस्टिङ डेटाबेस अथवा नयाँ क्रिएट गर्ने त्यो अप्सन दिन्छ। त्यो इन्सर्ट गरिसकेपछि अब के हुन्छ, एउटै डकुमेन्टलाई चाहिँ तपाईँले हैन धेरैचोटि कतिवटा चाहिने हो अथवा कतिवटा डेटाबेस छ त्यही अनुसारले अटोमेटिक क्रिएट गर्न मिल्छ। एकचोटि ट्राई गर्नुहोस्, तपाईँले आफैले बुझ्न सक्नुहुन्छ है। इन्सर्ट भन्ने एरियामा गएर यु क्यान फाइन्ड द्याट। ओके, र एक्सटेन्सन माइक्रोसफ्ट सरी मैले एक्सटेन्सन भन्न बिर्सेछु है। माइक्रोसफ्ट वर्डको एक्सटेन्सन चाहिँ .docx हो, अघि मैले भनिसकेको छु। र एक्सेलको चाहिँ XLSX हो है एक्सटेन्सन। एक्सटेन्सनले चाहिँ त्यो फाइल चाहिँ कस्तो टाइपको हो त्यसको नेचर बुझाउँछ क्या। यो चाहिँ मान्छेको थर भने जस्तै हो, हेर्नुहोस् अब भन्न त थरमा केही पनि हुँदैन भन्छ है। एनिवे यसले चाहिँ के जनाउँछ, त्यसको नेचर आइडेन्टिफाई गर्न हेल्प गर्छ। ओके, सो अब यति धेरै चिज भनिसकेको छ, तपाईँहरूको पनि दिमागबाट फेरि योभन्दा म बढी बोलेँ भने हैन तपाईँहरूको दिमागबाट आउट हुन सक्छ। सो एकचोटि अब भनेको कुराहरू सर रिभाइज गर्नु होला है। अनि मैले यहाँ पावर पोइन्ट छोडिदिएको हुन्छु, यो नोट्सको फर्ममा पाउनुहुन्छ र राम्ररी प्रिपेयर गर्नु होला है। र केही प्रब्लम भयो भने अनि फेरि हामी नेक्स्ट क्लासमा डिस्कस गर्छौँ। ओके, सो थ्याङ्क यू सो मच फर
listening me. Okay, thank you.